स्पोर्ट्सको फेयर प्लेमा यहाँलाई स्वागत गर्न चाहन्छु। हामीले खेलकुदको बारेमा कुरा गर्दा फुटबलको कुरा गरेन भने त्यो चर्चा अधुरै हुने गर्छ। नेपालको राष्ट्रिय फुटबल टिमले गएको 15-16 महिना एसियन कप क्वालिफायर खेलेको थियो, जहाँ चाहिँ नेपालको प्रदर्शन सोचे अनुरूपको हुन सकेन। हुन त त्यो त्यति सजिलोसँग थिएन, तर पनि नेपालले दुईवटा म्याचमा बराबरी गर्यो र चारवटा म्याचमा चाहिँ पराजय हुनु पऱ्यो। त्यो लगायत अरू नेपाली फुटबलका विषयमा, नेसनल टिमका बारेमा र उहाँको व्यक्तिगत कुरामा विषयमा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग राष्ट्रिय फुटबल टोलीका कप्तान विराज महर्जन हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विराज, स्वागत छ। थ्याङ्क यू। मैले तपाईँसँग अलिकति सुरु गर्न चाहेँ, यही अलिकति रिभ्यू गरौँ हामी कस्तो रह्यो एएफसी यो एसियन कप क्वालिफायरको। हाम्रो झन् झन् 1.5 वर्ष भनौँ न, 1 वर्षभन्दा केही समय बढ्यो, त्यो समय चाहिँ हाम्रो एक्सपिरियन्स कस्तो रह्यो? हामी त्यति राम्रो रिजल्ट आउन सकेन। हजुर, एकदम एकदम एउटा भनौँ न, हरेक कुराको बावजुद पनि अब होइन, अब हामीले यस्तो चान्स भनेको पहिला कहिले पनि पाएका थिएनौँ। तर एउटा आफ्टर सोली टाइट कपपछि एउटा अचिभमेन्टपछि हाम्रो सबै खेलाडीको मेहनत र एउटा होइन टिमको मेहनतले एउटा चान्स पायो। तर यो चाहिँ हामी 1 वर्षभन्दा बेसी नै एकदम धेरै फुटबलमा हामी ट्रेनिङमादेखि लिएर हरेक कुरामा बिजी भयौँ होइन, त्यो एउटा हाम्रो लागि एकदम ठुलो प्लेटफर्म पनि थियो र हाम्रो एउटा खेलाडीको लागि चाहिँ एकदम राम्रो अपर्च्युनिटी पनि थियो। तर हामीले एउटा के म अनुभव गऱ्यो भने त्यो ट्रेनिङ र त्यो हामी टुर्नामेन्ट जुन एउटा भनौँ न क्वालिफाइङ राउन्ड, त्यसमा एउटा खेल्ने एउटा राम्रो मौका पायौँ नि। तर त्यो भनेको एकदम हाम्रो लागि चाहिँ एउटा विशेष किन रह्यो भनेदेखि चाहिँ हामीले अझ नभोगेको कुराहरू त्यहाँ भोग्न पाएन। रिजल्ट आफ्नो ठाउँमा छ, हार चाहिँ आफ्नो ठाउँमा छ, तर जति एभ्री टिमले चाहिँ टिम मेम्बर टिममेट्सहरूले एकदम बेस्ट दिएको थियो होइन। हामीले इभन अब कहिले पनि फिलिपिन्स यमनहरू जस्तो टिमलाई सस्तो टिमलाई हामीले ट्रमा जित्न सक्छौँ। हामीले साउथ एसियन लेभलभन्दा माथिल्लो स्तरको टिममा गएर दक्षिण एसियामा हामी अलिक बढी कम्पिटिसन गरिरहेको, त्यो मौका पाइरहेको, त्योभन्दा माथिल्लो स्तरमा गएर हामी कम्पिटिसन गर्ने मौका। हजुर हजुर, एक्ज्याक्टली त्यो कुरादेखि चाहिँ एउटा मौका पायो र हामी केटाहरूले चाहिँ एकदम राम्रो पनि खेल्यो, एभ्री टिमले राम्रो खेल्यो। त्यो हिसाबले फिलिपिन्स हामी यमनलाई ड्र गर्नु भन्ने नै हामीलाई ठुलो अचिभमेन्ट थियो होइन। अरू टिमसँग पनि अब हामी हामी दुइटा म्याच हाल्यौँ। हजुर हजुर, फिलिपिन्स र तपाईँको यमनसँग रोक्नु भनेको ठुलो हजुर। तर यस्तो तपाईँले अपेक्षा तपाईँहरूको सुरुमै हामी क्वालिफाई हुन्छौँ भन्ने खालको अपेक्षा थियो कि होइन? यसलाई चाहिँ म्याक्सिमम् युज गरेर जति सक्दो सिक्नुपर्छ, हामीले चाहिँ आफ्नो टिममा फर्दर डेभलपमेन्टको लागि राम्रो गर्नुपर्छ, हाम्रो टिम अझै बनाउनको लागि चाहिँ राम्रो गर्नुपर्छ भन्ने तपाईँहरूको प्लानिङ चाहिँ के हुन्थ्यो, कसरी अगाडि बढ्नु थियो? हजुर, अब हामी बङ्गबन्धु साग र सोल्ड हेड कप जितिसकेपछि होइन, अब हाम्रो टिममा एक किसिमको एकदम मोटिभेट हाई थियो होइन। हामी सबै मोटिभेट थियौँ, एकदम टिम स्पिरिट एकदम हाई थियो होइन। त्यो हिसाबले चाहिँ हामी सक्दैन भनेको थिएन कि, सबै अब एभ्री टिम साथीभाइहरूदेखि लिएर कोचेसहरूको चाहिँ एकदमै जित्ने एउटा टार्गेट लक्ष्य थियो। तर अभियसली त्यो सही थिएन, किनभने एभ्री टिम हामीभन्दा माथि रहेको थियो, एकदम वेल म्यानेज एकदम वेल प्रिपेयर भएर आएको टिम थिएन। तर तिनीहरूसँग पनि हामीले एटलिस्ट अवेमा गर्न नसक्ने होममा त हाम्रो सर्भिस गर्न सक्ने एउटा त्यो स्टार्टिङमा चाहिँ हामीलाई अलिकति एक खालको तपाईँको मोरली डाउन गर्ने खालको रिजल्ट आयो। हजुर हजुर, हामी 4-1 आयौँ। त्यसपछि त्यसपछि तपाईँलाई चाहिँ टिमलाई फेरि त्यो स्कोर त्यो मार्जिन त धेरै हुन पाएन। हजुर, फर्स्ट म्याच के भयो भनेदेखि हाम्रो फर्स्ट म्याच फिलिपिन्सलाई खेल्दाखेरि अब ओभर म्याच थियो फर्स्ट म्याच, त्यसमा चाहिँ हामी 2-3 प्लेयर अब मेन प्लेयर खेल्न पाएन होइन। 2-3 इन्जुरी पनि आफ्नो म पनि अलिकति हामी अलिकति सकिरहेको अवस्था थियो होइन। प्लस अरू मेन प्लेयरहरू पनि 2-3 खेल्न पा प्ले कोचले प्लेमा खेलाउन सक्नु भएन, अलिकति प्लेयरको फिटनेसमा अलिकति प्रब्लम देख्यो। तर त्योमा चाहिँ ओभरअल सबै राम्रो खेल्यो पनि, तर हाम्रो चाहिँ आफ्नै सानो मिस्टेकले चाहिँ हामीले गोल कन्सिस्ट गर्नु पऱ्यो होइन। साँच्चै अब नो फोल जोनहरू जस्तै भनौँ न, तपाईँको डेरियाभन्दा नजिक अझै फ्रिकिङमा अलिकति फेरि तपाईँ म्यान टु म्यान मार्किङमा अलिकति पोर देख्यो, त्यहाँ डिफेन्सिभल पोर देख्यो। त्यो हिसाबले गर्दा चाहिँ अलिकति हामीलाई गाह्रो भयो। अब म तपाईँसँग यो हामी नेसनल टिमको विषयमा फेरि पनि चर्चा गर्छौँ। अहिले मैले तपाईँसँग अलिकति नेसनल टिमको क्याप्टन पनि हुनुहुन्छ तपाईँ, तपाईँ चाहिँ फुटबल सङ्घको अलग्गै त्यो कमिटी जुन छ, फुटबल समिति खेलाडी छ, खेलाडी सङ्घको तपाईँ चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ। त्यो कारणले म तपाईँसँग अलिकति एन्फाको विषयमा पनि कुरा गर्न चाहिँ मैले तपाईँलाई, एन्फामा अब लामो समयपछि नयाँ नेतृत्व आएको छ, यो नयाँ नेतृत्वलाई चाहिँ तपाईँलेबाट अलिकति अपेक्षा पनि राख्नु भएको, कस्तो फिल गरिरहनु भएको छ? एउटा क्याप्टनको नाताले, एउटा खेलाडीको नाताले, र अहिले खेलाडीको नेतृत्वमा रहनुभएको छ हामीले, कसरी तपाईँहरूले लिनुभएको छ? हजुर, एकदम अब भनौँ न, फुटबलमा अब धेरै वर्ष एउटा चेन्ज आएको छ होइन। अब सबैले पहिला विगतको दिनहरू पनि इभन फाइभ मेम्बर्स पहिला अगाडि गर्छहरू हुँदा एकदम राम्रो गर्नुभएको थियो, उहाँले पनि धेरै कुरामा राम्रो गरेको थियो, राम्रो गरेको मान्छेले राम्रो गरेको चाहिँ पनि भन्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ। अब धेरै कुराको बावजुद पनि पछिल्लो समय जुन उहाँहरूले अब
एभ्री फुटबल लाइक मान्छेले एउटा चेन्जेस आइरहेको थियो होइन, उहाँहरूको त्यो एउटा लडाइँ भनौँ न एउटा कम्पिटिसनमा उहाँहरूले जितेर ठाउँमा आउनु भएको छ, अब त्यो एउटा राम्रै कुरा हो होइन। अब एभ्री कुरामा हरेक कुरामा चेन्जेस भनेको आवश्यक छ, उहाँले जुन चेन्जेस ल्याउन खोज्नु भएको उहाँको त्यो एउटा जुन कुराको उहाँले आशा गर्नुभएको त्यो ठाउँमा पुगेको छ, अब उहाँले आशा गरौँ राम्रो गर्नुहुनेछ। र एक हिसाबले चाहिँ अब सम्पूर्ण अब फुटबल प्रेमी दर्शक भयो, प्लेयर्स भयो, मेम्बर्सहरू भयो, एभ्री क्लबहरू भयो, उहाँहरूको लागि एउटा नयाँ आशा पलाएको छ होइन। लेट्स होप पोजिटिभ। भनेपछि अपेक्षा तपाईँहरू के छ उहाँहरूसँग त्यो अहिले जुन कमिटी आएपछिको तपाईँहरूको अपेक्षा चाहिँ हुन्छ नि त अब नेपालको फुटबलमा केही न केही सुधार होला भने के खालको तपाईँहरूले सुधारको अपेक्षा गर्नुभएको छ? हजुर, एक्चुली अब उहाँले जुन आफ्नो मेन टार्गेट राखेर आउनु भएको छ उहाँले त्यो अब जस्तै एभ्री फुटबल हुनु पऱ्यो, जस्तै बाध्य भयो गेम नरोकियोस् होइन, अनि एडिजली तिन चार वर्ष भएपछि न सुचारु नभएको त्यो चाहिँ रेगुलरली अब कहिले पनि नरोक्ने हिसाबले उहाँले त्यो मेन्टेन गर्नु पऱ्यो, गेम स्टार्ट गर्नु पऱ्यो, प्लस नेसनल टिमलाई पनि अब अझ राम्रो कसरी बनाउन सकिन्छ, प्लेयर्सहरूलाई एक्सपोजर कसरी दिन सकिन्छ, एउटा ट्रेनिङको प्याटर्न कसरी राम्रोसँग लान सकिन्छ, र एउटा खेलाडीको भविष्य सुनिश्चित होस् भन्ने उहाँले चाहिँ त्यो कुराहरू अगाडि बढाउनु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब यो लिग उहाँले आफ्नो चुनावी दौरानमा पनि भन्नुभएको थियो, चुनाव पछि पनि भन्नुभयो कि हामी आउने बित्तिकै लिगको घोषणा गर्छौँ भन्नुभयो, उहाँले त्यो दसैँका दिनमा घोषणा पनि गर्नुभयो, अब असोज 13 गतेदेखि घोषणा गर्ने लिग सञ्चालन गर्ने भनेर घोषणा गर्नुभएको छ। तर एउटा हाम्रो इतिहास हेर्ने भने फेरि गत वर्षले तिन चारपल्ट लिगको घोषणा गरिकन हुन सकेन, तपाईँ अहिले चाहिँ तपाईँ कति आशा गरेको छ त्यो ग्राउन्ड चाहिँ अहिले तयार भएको छ, अलि हुनसक्छ भने ग्राउन्ड चाहिँ तयार भएको छ? हजुर, अब यो कुरा चाहिँ अब तिन चार वर्ष चाहिँ अब भन्नु एउटा डेट घोषणा गरेर उहाँले जुन अगाडि बढाउनु भयो नि लिग गर्ने भने डेट फिक्स गर्नु नि एउटा एज अ प्लेयरको लागि चाहिँ एकदम ठुलो एउटा हामीलाई चाहिँ चाडपर्वै आशा होइन, एकदम रमाइलो कुरा, एकदम खुसीको कुरा हो। अब तर हजुरले भन्नुभएको जस्तै एउटा ग्राउन्ड अब हुन्छ नि एउटा खेल्नको लागि अभियसली स्टेडियम नभएको ग्राउन्ड नभएको सम्भव छैन, त्यो हिसाबले कम्तीमा तपाईँले 18 प्लेयर त तपाईँसँग एउटा हजुर एकदम त्यो चाहिँ इम्पोर्टेन्ट प्लेयर नभएको खेल टिम चल्छ टिम नभएको खेलाइ चल्छ, त्यो हिसाबले चाहिँ अब हजुरले भने जस्तो एकदम इम्पोर्टेन्ट चाहिँ बोझ छैन सबैतिरबाट छ होइन, त्यो हिसाबले अब चाहिँ अब गेम हुनको लागि चाहिँ स्टेडियम आवश्यक छ, एउटा ग्राउन्ड आवश्यक छ, त्यो अनुसार अब हामीले एउटा तत्काल नभए पनि एउटा वैकल्पिक रूपमा त ग्राउन्डहरू छ, अरू ग्राउन्डलाई युज गरेर पनि गर्न सकिन्छ हजुर, त्यो चाहिँ त्यसलाई हामीले आशा गर्ने ठाउँ चाहिँ छ गर्नै मतलब सक्दै नसकिने भन्ने त होइन नि त हजुर। अब किनभनेदेखि धेरै पछि फेरि 14 टिम एकजुट भएर खेल्ने एउटा वातावरण उहाँले क्रिएट गर्नु भएको छ होइन, सबै सहमतिमा आउनु भएको छ, अब अस्ति एडी एभ्री टिम मेम्बर्सहरूको मिटिङ देख्दा खुसी पनि लाग्यो, त्यो हिसाबले अब उहाँहरू सबै मिलेर असम्भव छैन अझ पनि, अब जस्तै पहिला पनि विगत दिनहरूमा स्टेडियम रङ्गशाला नभए पनि अरू मैदान प्रयोगहरू पनि भएको थियो हजुर, काठमाडौँ बाहिर रहेर पनि नेसनल लिग त भएकै पनि थियो हजुर, पोखरामा तपाईँको भयो, भुटौलमा तपाईँको भएको थियो, यहीँ पनि तपाईँको एपिएफमा तपाईँले चाहिँ गर्नुभयो, एन्फामै तपाईँले चाहिँ लिग गर्नुभयो भने चाहिँ गर्न नसकिने भने छैन, खालि तपाईँ सक्यो भने पार्टिसिपेट टिम र एन्फा त्यसो भए तयार हुनु पऱ्यो हजुर एक्ज्याक्टली। तपाईँ भनेपछि आशावादी हुनुहुन्छ अब लिग हुन्छ भन्ने भनेपछि अर्को कुरा चाहिँ लिग नहुँदाखेरि तपाईँलाई भन्ने असर चाहिँ कस्तो, तपाईँहरू यो तिन चार वर्षमा जुन महसुस गर्नुभयो कस्तो महसुस गर्नुभयो एउटा खेलाडीको? हजुर, यसले चाहिँ हामीलाई एकदमै नेगेटिभ इम्प्याक्ट परेको थियो, किनभनेदेखि चाहिँ अब एज हामी नेसनल प्लेयर मात्र नभएको हामी त अब गेममा बिजी भयौँ होइन, तर पर्सनल कुरा गर्ने भने एकदमै नेगेटिभ इम्प्याक्ट के पऱ्यो भनेदेखि अब हामी नेपाली फुटबलमा हामी मात्र होइन, त्यति 300-400 प्लेयरहरू छ एबी सी गरेर डी गरेर होइन, तर इभन अब एक डिभिजनकै कुरा गरौँ न, त्यत्रो प्लेयरहरू हामी चाहिँ एउटा बेरोजगार हुनु पऱ्यो होइन, एउटा खेलाडीले एउटा समयमा एउटा राम्रो अब ट्रेनिङ गर्ने एउटा मौका पाएन, एउटा स्यालेरी पाएन, आफ्नो खेलको स्तर त गयो, अर्को कुरा तपाईँको चाहिँ आउने एउटा रेगुलर इन्कमको सोर्स पनि गयो, खेलाडीको फिटनेस पनि अब फिट त के लाग्यो भने भन्ने हुन्छ फिटनेस अभियसली डाउन हुने भयो, त्यो कारणले पनि धेरै कुरामा अब सबै मोटिभेट सेल्फ मोटिभेटेड भन्ने हुने पनि त गाह्रो हुन्छ, गेम पनि नहुने अनि तपाईँसँग पैसा पनि नहुने भयो, मोटिभेसन कसरी मोटिभेट कसरी एक्ज्याक्टली त्यो पनि भयो नि, प्लस अब अहिले नेपालको सिनियर कुरा गर्यो भने मोस्ट अफ द प्लेयर्स भनेको आउट अफ भ्यालीबाट छ, उहाँहरू आफ्नो घरबार छोडेर फ्यामिली छोडेर काठमाडौँ आएर सेटल घर बसिरहनु भएको छ, मोस्ट अफ द प्लेयरहरू सबै इभेन्टमा बसिरहनु भएको छ, भनेको सोध्नु त कति गाह्रो छ उहाँहरूको स्वर भनेको त हामी फुटबल खेलेरै पाउँछ हजुर हजुर। अनि अब यो तपाईँले भन्नुभएको कुरा चाहिँ एउटा खेलाडीहरूमा एक खालको पोजिटिभ सन्देश एउटा चाहिँ राम्रो गएको छ कि अब केही हुन्छ नेपालमा, अब नेपाली फुटबलमा केही न केही परिवर्तन होला, हिजोको भन्दा केही न केही परिवर्तन होला, या रोकिएको फुटबल कम्तीमा अगाडि बढ्ला भन्ने एउटा विश्वास त पाएको छ। तपाईँ एउटा खेलाडीको नाताले तपाईँले आफूले पनि धेरै खालि तपाईँले चाहिँ खेलाडीहरूसँग सङ्गत गर्नुभएको छ, तपाईँसँग खेलेका कति त अझ रिटायर पनि भइसक्नु भएको छ, कति त यो पेसै छोडिसक्नु भएको छ कतिजना त,
अर्को कुरा हामी नेपालबाट खेलकुदमा देखेको ट्रेन भनेको खेलाडीहरूको पलायन, अरू क्षेत्रमा जस्तै फुटबलमा पनि खेलाडीहरू पलायन हुने, विदेश जाने तपाईँको पढ्नको लागि या काम गर्नको लागि जान्छ, त्यो त्यसले चाहिँ नेपाली फुटबललाई कति असर गरेको तपाईँले महसुस गर्नुभएको छ? हजुर, एकदम धेरै, अब मैले अगाडि भने धेरै कुराहरू नेगेटिभ इम्प्याक्टहरू परेको छ होइन, तपाईँले यहाँ हजुरले भन्नुभएको जस्तो अब हो त्यतिमा धेरै प्लेयरहरू पलायन भइसकेका छन् विगत दिनहरू, त्यतिमा राम्रो प्लेयर्सहरू होइन, अब हाम्रै भनौँ मनाङबाट भयो, त्रिस्टाबाट भयो होइन, अब भनौँ न जगदीश श्रेष्ठ, चन्द्र श्रेष्ठ, शिव श्रेष्ठ होइन, त्यहाँबाट तपाईँको अगाडि कुरा गऱ्यो भने प्रशान्त भन्नुहोस् हजुर, विराजहरू भन्नुहोस्, विराट भन्नुहोस् होइन, हजुर थुप्रै प्लेयरहरू चाहिँ तपाईँको तपाईँभन्दा सिनियर या तपाईँको समकालीन या जुनियर पनि तपाईँको चाहिँ विदेशमै हुनुहुन्छ हजुर हजुर, त्यो किन भन्छ बिकज अफ होइन, यदि अब रेगुलर गेम नभएर एउटा एक्सपोजर नपाएर हो नि त, मैले भने अगाडि भने म्याक्सिमम् प्लेयर अर्डर भएको छ, मलाई काठमाडौँ बसेर एउटा आफ्नो सर्भाइभ गर्न गाह्रो छ, आफ्ना त नभने फ्यामिली मम ड्याड सबै हेल्प गर्नु, त्यो कन्डिसनले गर्दा पनि उहाँहरूले एउटा आफ्नो भविष्य सुनिश्चितलाई त सोध्नु पऱ्यो, त्यो कारणले पलायन भएको अवस्थाहरू छ। भनेपछि त्यो त्यसले जुन खालको पलायनको एउटा ट्रेन्ड छ त्यो फुटबलमा पनि छ, एउटा खेलाडी तयार भएर नेसनल टिममा या चाहिँ लिगको लागि तयार हुन पनि त वर्षौँ लाग्छ नि त, एकदम लाग्छ, त्यो वर्षौँ लगानी गरेको प्लेयर तपाईँको चाहिँ पलायन हुनु भनेको त काहीँ न काहीँ त्यो नेपाली फुटबलका लागि या खेलकुदका लागि त ठुलो घाटा हो, ठुलो घाटा हो, एउटा खेलाडी तपाईँले तयार पार्नुभयो भने त कम्तीमा 5-7 वर्ष त तपाईँले मिहिनेत गर्नै पर्ने हुन्छ होइन त? हजुर एक्ज्याक्टली, किनभने अब म आफ्नै पढेकोबाट भनौँ, मेरो आफ्नै पर्सनल कुरा गर्नुपर्दा मैले आज नेपाली फुटबलमा त्यत्रो अन्डर 10 स्टार्ट गरेँ होइन, आज 18 वर्ष भइसकेँ, म आफूलाई पनि छक्का लाग्छ, खुसी लाग्छ कुनै कुरा सम्झिँदा, तर मैले आज एउटा जितको एउटा उपाधिको लागि चाख एउटा त्यो त्यो एउटा खुसीको क्षण भएन, 18 वर्ष पुग्नु पऱ्यो भने होइन, अब त्यो भनेको एकदमै एउटा खेलाडी अथवा कुनै पनि सेक्टरको मान्छेले सहीले भन्ने कुरा होइन, सक्सेस भन्ने कुरा आफूले मेहनत नगरेको पाउँदैन भन्ने कुरा मलाई त्यहाँबाट फिल भयो। 18 वर्षसम्म तपाईँले चाहिँ लगातार फुटबलमा रहनको लागि त तपाईँलाई इन्भाइरोमेन्ट त त्यही अनुसारको भयो, तपाईँको फ्यामिलीले तपाईँलाई त्यसरी सपोर्ट गर्यो होला, तपाईँले नै सबै कुरा खेल्नु पऱ्यो, तपाईँको परिवार भइदियो भने सायद तपाईँ पनि फुटबलमा नरहन सक्नु, भनेपछि नेपालको कन्टेक्स्टमा तपाईँ 3-4 वर्षदेखि गेम पाउनु छैन, तर पनि तपाईँ चाहिँ निराश नभइकन केही न केही होला भन्ने आशावादी भएर खेल्नुभएको कारणले पो तपाईँ जस्तो प्लेयर रहनुभयो, त जसले चाहिँ आफ्नो मोरल अलिकति कमजोर हुन्छ, आर्थिक अवस्थाले अलिकति कमजोर हुन्छ, उसले त विकल्प सोच्नै पर्छ, हामीले खेलाडीलाई मात्रै विदेश पलायन भयो भनेर दोष दिन त मिल्दैन हजुर, हो त्यो त्यसको लागि, तर म चाहिँ आफ्नो पोइन्ट अफ भ्यू के भन्न चाहन्छु, त्यसको लागि चाहिँ एभ्री खेलाडी एकदमै आफ्नो हुन्छ नि सहन सक्ने क्षमता चाहिँ आफूले पनि हुन्छ नि, त्यसले जस्तो प्रेसर हुन्छ गाह्रो, अभियसली हरेक सेक्टर गाह्रो छ, सहीले आज जति पनि मान्छे सक्सेस भन्नुभएको छ, जति पनि विश्वमा भनौँ संसारमा सबै उहाँहरू एकदम मिहिनेत गरेर आफ्नो केही नभएको अवस्थाबाट त्यो लेभलमा पुग्नु भएको नि त, त्यो कारणले चाहिँ एभ्री प्लेयर चाहिँ एभ्री सेक्टरको कुनै पनि ठाउँमा मिहिनेत गर्नुभएको व्यक्तिहरू हुन्छ उहाँहरूले चाहिँ यो कुरा चाहिँ एकदम विशेष गर्नु जरुरी छ। अब तपाईँले टिमलाई त लिड गर्नुभएको छ 2-3 वर्षदेखि, तपाईँ नेसनल टिमको क्याप्टेनमा हुनुहुन्छ, अरू बेला पनि तपाईँले क्लब साइडलाई पनि क्याप्टेनस दिनुभएको छ कुनै समय समयमा है, अहिले चाहिँ तपाईँले अब खेलाडी सङ्घको उपाध्यक्षमा तपाईँ निर्वाचित हुनुहुन्छ, चुनावी लडेर तपाईँ जित्नुभयो, भनेपछि यो चाहिँ कति अलिक फरक खालको अनुभव हुँदो रहेछ कि त्यो ग्राउन्डको जस्तै अनुभव यहाँ हुँदो रहेछ? हजुर एकदमै, अब पोलिटिक्स टु बी अनेस्टली भन्नुपर्दाखेरि होइन, कहिले पोलिटिक्स भनेर मैले बुझेको थिइनँ, थाहा थिएन, घुमिनु परेको थिएन होइन, तर पोलिटिक्स भन्दा पनि अब एउटा आफ्नो राइट्सलाई आफ्नो अब आफ्नो अब टिममा लिड गरिसकेपछि अब यो जान्दिनँ त्यो जान्दिनँ भनेर बस्नु चाहिँ उचित हो जस्तो लागेन, र सबै साथीभाइहरूले पनि अब सबैले एउटा सपोर्ट गरेर उहाँले भन्नुभयो दाइ तपाईँ लड्नुपर्छ, तपाईँ अब उठ्नुपर्छ, अब तर नेगेटिभ भनेर पोजिटिभको लागि एउटा खेलाडीको लागि भनेर उहाँले कसैको पक्ष लिनको लागि भने हजुर आफ्नो खेलाडीहरूको पक्षको लागि भन्नुहुन्छ हजुर आफ्नो र आफ्नो खेलाडीको लागि चाहिँ उहाँले त्यो एउटा मलाई साथ दिनुभयो भने मैले भनौँ न नचाहँदा नचाहँदै भनौँ न एउटा थाहा नभएको पनि अब तर पछि समय धेरै कुरा थाहा भयो, एउटा जब त्यहाँ भिजेपछि थाहा भयो नि त माहौल कस्तो हुँदो रहेछ, त्यो कुराले पनि अब धेरै मैले एक्सपिरियन्स गर्ने एउटा मौका पाएँ। कस्तो के लाग्दो रहेछ तपाईँले अब यो खेलाडीसँग कुनै दिन आइसकेपछि अब गर्नुपर्ने के रहेछ, यो खेलाडीसँग गर्दै के होला भन्ने खालको अन्य तपाईँलाई छ कि होइन हामी क्लियर छौँ यसमा भन्ने छ तपाईँलाई केही के अनुभव भयो एक डेढ महिनामा तपाईँ? हजुर अभियसली एकदम अब सबैले साथ दिएपछि चाहिँ यसमा अन्यता भन्दा पनि सबै सहज रूपमा जाँदो रहेछ, एउटा सहिलो हुँदो रहेछ, आफूलाई पनि सहिलो हुने, अब आफूले अब आफ्नो टिममेट एउटा खेलाडीलाई चाहिँ एउटा कुरा राख्ने एउटा मौका हुनु त्यो पनि सहज हुँदो रहेछ होइन, तर मैले अब सुरुमा त अलिकति गाह्रो अप्ठ्यारो कन्डिसनहरू पनि आएँ, तर सबैले एउटा राम्रो मलाई एकदम सहज एउटा साथ दिनुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ अब धेरै कुरा तलमाथिको कुराहरू आएको नआएको होइन, तर चाहिँ भनौँ न अब कसरी तपाईँहरूको अगाडि बढ्ने भन्ने विषयमा केही प्लान पनि बनाउनु भएको छ कि केही सोच बनाउनु भएको छ तपाईँले? हजुर अब उहाँहरू अब हामीलाई अरू दाहरू हुन्छ, सिनियर दाहरू हुन्छ,
इभन नेचुरलीको प्लेयर्सहरूले सबै खेलाडीले साथ हुनुहुन्छ एउटा उहाँहरूले त अब हाम्रो अगाडि पढ्ने प्लान छ अब सबै अहिले त आउट अफ भ्याली गेममा बिजी छ होइन तपाईँहरू के गर्नु खोज्नुहुन्छ खेलाडीहरूको राइट्सको लागि तपाईँहरू लड्ने खेलाडीहरूको चाहिँ मर्का बुझिदिने काहीँ तपाईँको चाहिँ क्लबहरूसँग समस्या पर्दा या इन्फ्रास्ट्रक्चर समस्या पर्दा या अर्को सबै समस्या पर्दाखेरि यसले चाहिँ एउटा फेसिलिटेटको भूमिका निर्वाह गर्ने भन्ने हो कि तपाईँको खेलाडीसँगको मकसद चाहिँ के हुन्छ हजुर एकदमै यो चाहिँ मेन भनेको खेलाडीसँग भनेको अफिसियल खेलाडीहरूलाई एउटा के मर्का प्लेयर मर्का पऱ्यो भने अब उनीहरूको लागि एउटा खेलाडीको लागि लड्ने एउटा संस्था संस्थामा त्यो हिसाबले गर्दाखेरि अफिसियल हामी चाहिँ खेलाडी एभ्री खेलाडी भनौँ न जो पनि अब कसले आएर उहाँले एउटा के गाह्रो पऱ्यो हामीलाई अब आएर एउटा निवेदन अथवा केही कसैको लागि पछि विपक्षको लागि होइन कि एउटा जसको अहिले खेलाडी सङ्घले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले खालको प्र्याक्टिस गरिरहेको छ त्यो कुरा चाहिँ तपाईँले फुटबलमा प्र्याक्टिस गर्ने सम्भावना छ त्यसो गरेर चाहिँ हजुर भनेपछि अब अब आउने दिनमा त तपाईँले त्यसको नेतृत्व पनि कुनै बेला लिनु होला अहिले हाम्रो इतिहास अलिकति हेर्दै हो भने चाहिँ खेलाडी सङ्घको निर्वाचन हुने अलिकति खेलाडी सङ्घको चर्चा हुने चाहिँ कहिले भने एन्फाको निर्वाचन जब जब आउँछ त्यसपछि मात्रै यसको चर्चा हुने गरेछ अब अहिले तपाईँहरू नेतृत्वमा हुन्छ फेरि पनि त्यही अब चार वर्षपछि त्यसको चर्चा गर्नुपर्ने हो कि त्योभन्दा अगाडि तपाईँहरू के गर्ने सम्भावना चाहिँ देख्नु भएको छ हजुर हजुर अहिले त्यस्तो अब कन्डिसन छैन भनौँ न एउटा अब सबैले स्वतस्फूर्त रूपमा अगाडि बढ्नु भएको छ होइन अगाडि मैले भने अगाडि अग्रदा सिनियर दाहरू हुनुहुन्छ इभन जुनियर हाम्रो कम्बिनेसन राम्रो सिनियर जुनियर कम्बिनेसन राम्रो भएको हिसाबले उहाँहरूले अब जति पनि अहिले खेलाडीसम्म हुनुहुन्छ उहाँहरू सबै फुटबलबाट आएको व्यक्तित्वहरू हुनुहुन्छ त्यो हिसाबले गर्दाखेरि चाहिँ भविष्यमा चाहिँ यसले चाहिँ राम्रो पोजिटिभ रूपमा लिन्छ र अगाडि बढ्छ जस्तो लाग्छ तर खेलाडीसम्ममा जति पनि तपाईँहरूको 30-35 40 पनि तपाईँहरूको चाहिँ कमिटीमा हुनुहुन्न समितिमा सदस्यहरू साधारण सदस्यहरू त त्यति पनि हुनुहुन्न त्यसको क्राइटेरिया तपाईँहरूले अलिकति बढाएर सबै खेलाडीहरूलाई सबै नै खालको समितिलाई बनाउँदै जानुहुन्छ कि कसरी त्यसलाई राउन्ड गर्ने भन्ने तपाईँहरू अहिले त तपाईँ नेसनल टिम करेन्ट नेसनल टिम र केही एक्सप्लेयरहरूले चाहिँ मात्रै भोटिङ गर्नु हामीसँग प्लेयरहरू त त्योभन्दा थुप्रै हुन्छ होइन उहाँहरूलाई कसरी समेट्ने या अहिले लिग खेल्ने प्लेयरहरूलाई समेट्ने नसमेट्ने या कस्तो कस्तो प्लेयरलाई समेट्ने भन्ने कुराहरू त्यो विषयमा पनि तपाईँहरू छलफलमा जानुहुन्छ कि के सोध्नु हजुर रिसेन्टली अस्ति भर्खर अब हाम्रो अतिथिजीसँग मिटिङ भएको थियो होइन उहाँले अब के भन्नुभयो इभन अब हामी सिनियर दाइहरूले चाहिँ हाम्रो किशोर दिनु भएको थियो अब हामी यो मात्र होइन बाँकी जति पनि छन् नि इभन करेन्टली नेसनल प्लेयर ए डिभिजन प्लेयर सबैले हामीसँग अलिक लाग्ने चाहिँ हाम्रो मेन टार्गेट छ भनेपछि एउटा सिमित खेलाडी फुटबल खेलाडी त थुप्रै हुन्छ त्यसलाई कहीँ न कहीँ तपाईँले एड्रेस्ट गर्ने हो भने त सबै त तपाईँ एन्फाको सदस्य हुन सक्नुहुन्छ भनेपछि खेलाडीसँग त तपाईँले आउने वातावरण हजुर एक्ज्याक्ट त्यसको लागि चाहिँ अब हामीले अगाडि चाहिँ कुरा पनि बढाएको छौँ र जति अहिले मैले भन्ने आउट अफ भ्याली पिजन उहाँ सबै आउनु भएपछि फेरि एकचोटि हामी सबैले समेटेर मिटिङ गर्न चाहनुहुन्छ भनेपछि अहिले तपाईँको कमिटीमा भनौँ न त्यो सङ्घमा पनि नेसनल करेन्ट टिमकै प्लेयरहरू ज्यादा हुन्छ किनभने तपाईँहरूभन्दा अलिकति अगाडि खेल्नुभएको त्योभन्दा अगाडि खेल्नुभएको थुप्रैलाई पनि त्यहाँ काम गर्छु भन्ने या उहाँसँग अलिकति बढी टाइम तपाईँहरूसँग भन्दा तपाईँहरू खेल्नमा बिजी हुनुहुन्छ अनि तपाईँको चाहिँ आफ्नो सङ्घमा पनि बिजी हुनुको लागि गाह्रो पनि पर्छ होला त्यो विषयमा तपाईँहरू सोच्नु भएको छ हजुर त्यो विषयलाई चाहिँ अब पछि हामी फेरि एकचोटि बसेर छल्नु भन्ने छ आदरणीय दर्शकवृन्द उहाँसँगको कुराकानी हामी जारी राख्नेछौँ अहिलेलाई समय भएको छ विश्रामको दर्शकवृन्द यहाँलाई पुनः स्वागत गर्न चाहन्छु आज हामीसँग विराज महर्जन हुनुहुन्छ जो राष्ट्र टोलीका कप्तान हुनुहुन्छ उहाँसँगको कुराकानीलाई फेरि पनि जारी राख्नेछौँ विराजी तपाईँले अघि पनि भन्नुभयो आफ्नो चाहिँ करियर झन्डै झन्डै तपाईँको पनि 20 वर्षको नजिक पुगिसकेको छ यसलाई तपाईँले आफ्नो पर्सनल लेभलमा अलिकति रिभ्यू गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ हजुर एकदमै अब पर्सनल रूपमा रिभ्यू गर्ने हो भने त यसलाई होइन एउटा सानदेखि अहिलेसम्म आएर एकदमै यो यो ठाउँसम्म आउनलाई होइन अब काट्नु पर्यो ठिकै छ सुरुमा भन्नु अब फुटबल खेल्दा खेल्छु भन्ने सोच्दाखेरि कस्तो थियो अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ म्याचर प्लेस पनि त आइसक्यो हजुर अभियसली अब आफ्नो पर्सनल रिभ्यू गर्नुपर्दाखेरि चाहिँ होइन मैले अब भनौँ न अन्डर 10 मैले अगाडि भने अन्डर 10 स्टार्ट गर्दाखेरि त्यो बेलाको फुटबल अहिले धेरै चेन्जेस छ अहिले एकदम मोडर्नाइज भइसकेको छ होइन त्यो बेला हामी के सोच्यौँ भने एउटा बल आयो रमाइलोको लागि आयो बल आयो खेल्यो ड्याङ्गो उडाउने अलिकति साह्रो आयो अब जस्तो हुन्छ एनी हाउ गोल छिराउ गोल गऱ्यो भने टिम जितिन्छ भने त्यस्तो म्याटरहरू थियो होइन अब खेलाए तर जब नेपाल सेलेक्सन सेलेक्ट भइसकेपछि एउटा फुटबलको ट्रेनिङको थ्रु मात्र एउटा गएपछि होइन अब आफूले एउटा ट्रेनिङ राम्रो ट्रेनिङ पाएपछि थाहा भयो पोजिसन वाइज के हो
अब भनौँ किपर के हो, डिफेन्डर के हो, मिडफिल्ड के हो, स्ट्राइकर के हो भन्ने कुरा आफूलाई थाहा हो. मैले अब टुगेदरले भन्नुपर्दा म पहिला फुटबल खेल्दाखेरि मलाई पोजिसन वाइज केही पनि थाहा थिएन. मैले भनौँ न बल आएँ ड्याङ उठाउने साथीले सघाउने गोल आएँ त्यति बेला थाहा थिएन. तर पछि अन्डर टेन, अन्डर फोर्टिन, अन्डर सिक्सटिन, सेभेन्टिन, नाइन्टिन, ट्वेन्टीसम्म गरेर ट्रेनिङ अब विभिन्न अब भनौँ धेरै कोचहरूको मैले ट्रेनिङ एउटा थाहा छ लिन एउटा आफ्नो खेलमा तपाईँलाई निखार ल्याएन. त्यो बाहेक तपाईँको पर्सनली पनि तपाईँलाई डेभलप भएको आफूलाई पनि फरक महसुस त गर्नुभयो होला खेलको थ्रुबाट. एउटा टिमवर्कमा कसरी काम गर्थे होइन, स्किल के हो टिमवर्कमा, अब फुटबलमा त तपाईँ एक्लैले खेलेर मात्र त होइन, त्यसलाई टिममा कसरी कोर्डिनेसन गर्नुपर्छ भन्ने विषयमा त तपाईँ त फेरि अब तपाईँ ओभरल्याप गएर पनि आफ्नो त्यो एउटा क्षमता तपाईँसँग खेल्ने ओभरल्याप गएर पनि क्रस गर्न सक्दा खेलाडीलाई पास निकाल्न सक्ने एउटा खालको क्षमता तपाईँले त्यही दौरान विकास गर्नुभयो होइन. हजुर अघि चाहिँ मैले भन्नु अगाडि एकदम यो फुटबल भनेको टिम युनिटी गेम हो, इन्डिभिजुअल त हुँदैन. इभन कसरी टिम इन्डिभिजुअल खेल्न खोज्छ त्यो जस्तो स्टुपिडको पनि होला जस्तो लाग्दैन. त्यो हिसाबले चाहिँ हजुर मैले भन्नु अगाडि खेल्दै आएको थियो त्यो एभ्री एज ग्रुप खेल्दै गएपछि मेच्योरिटी भने त्यहाँबाट पनि आएँ. मैले एउटा धेरै कुरा सिकेँ. मैले भने अब डिफ्रेन्ट ठाउँहरूमा गएर खेल्ने एउटा मौका पाएँ. अब तपाईँको आफ्नो देशमा त आउट अफ भ्याली आउट अफ कन्ट्री मैले तपाईँको त्यो तपाईँले पर्सनल लेभलमा पनि भनौँ न तपाईँले स्किल त तपाईँले सिक्नु फुटबलको तपाईँले स्किलहरूको कुरा सिक्नु पर्सनल लेभलमा पनि त्यसले फाइदा त गऱ्यो भने त तपाईँलाई टिममा काम गर्ने तपाईँको फ्यामिलीमा पनि तपाईँको पर्सनल ग्रोथको लागि पनि त स्पोर्ट्सले केही काम गर्यो भन्नुहुन्छ. हजुर एक्ज्याक्टली मैले भन्नु म आज फुटबलमा नभएको भए म हेर्नुहोस् आज एउटा कुवाको भ्याएको थिएँ जस्तो हुन्थ्यो. मैले एकदमै अनेस्टली भन्नुपर्छ हो साँच्चै यो कुरा चाहिँ फ्याक्ट हो. तर जब फुटबलमा आएको थिएँ मैले आफ्नो भनौँ न जीवनमा धेरै कुरा अनुभव गर्ने एउटा मौका पाएँ र धेरै कुरा मैले चेन्जेस पाएँ फुटबलको कारणले. आज म यो ठाउँमा छु र मैले एउटा साथीभाइ के हो, एउटा त्यो टिम के हो र एउटा अब इन्भाइरोमेन्ट अब त्यो अनुसार कसरी लाइक त्यो कुरामा डिल गर्नुपर्छ भन्ने कुरा मैले यसबाट सिक्ने धेरै कुरा चान्स पाएँ. तपाईँको आफ्नो करियरमा तपाईँले चाहिँ थुप्रै एक्सपिरियन्स पनि गर्नुभएको छ, जित पनि देख्नुभयो, हार पनि देख्नुभयो. तर अहिले आएर तपाईँले पछिल्लो दुई वर्षमा तपाईँहरूको नेपालको एक खालको खडेरी पनि लागिसकेको थियो. दुई वर्ष बिस वर्षदेखि हामी कुनै टाइटल जितेका थिएनौँ. इन्भिटेसन नै भए पनि तपाईँले गएर बङ्गबन्धु जित्नुभयो तपाईँको क्याप्टनसिपमा. त्यसपछि तपाईँ साउथ एसियन गेम इन्डियामा जुन भयो सा गेममा गएर तपाईँले फेरि भारतलाई हराएर गोल्ड मेडल जित्नुभयो. त्यसपछि तपाईँले त्यसलाई कन्टिन्यू दिँदै फेरि कार्तिकमा गएर तिरहत्तरको कार्तिकमा गएर तपाईँले चाहिँ सोलिडारिटी कप जित्नुभयो भने चाहिँ यो तिनवटा सफलतामा अब तपाईँ त्यो बेलामा दुईवटा क्याप्टनसिप तपाईँले गरिसक्नु भएको थियो. सोलिडारिटीमा चाहिँ अनेस्ट क्याप्टन भएर गए पनि फ्रेन्ड तपाईँ ग्राउन्डमा त तपाईँले कार्तिक थियो. यो सबै कुरालाई तपाईँले चाहिँ दस महिनाको बिचमा तपाईँले यति लामो सफलता प्राप्त गर्नुभयो फेरि तपाईँको आफ्नो कप्तानी भनेपछि त्यो बेला चाहिँ के फिल गर्नुपर्छ तिनवटालाई अलिकति तपाईँले सम्झाउनु पऱ्यो. हजुर एकदम यो तिनवटाको ट्रफी हामी जुन ब्याक टु ब्याक ट्रफीहरू जित्यौँ विदिन 10 मन्थ्स होइन, त्यो भनेको त्यो आफूमा एउटा ठुलो विशेष दिन थियो क्या हामीलाई. तर त्योभन्दा नै अगाडि चाहिँ म चाहिँ विशेष दिन चाहिँ कहिले सम्झिन चाहन्छु भने बङ्गबन्धुको कप जुन चाहिँ हामीलाई अलमोस्ट हामीले 23 वर्षपछि अब एउटा जित्ने एउटा होइन त्यस कन्ट्रीको लागि हामी देशको लागि एउटा जित्ने एउटा ट्रफी जित्दै ल्यायौँ. हामी त मतलब जहिले पनि खेल्न जाने हार्ने हामीले त हो नि भन्ने खालको जहिले पनि हजुर गयो. तर हामी अब एकचोटि हार्ने भन्दा पनि जहिले हामीले आफ्नो बेस्ट दिनुपर्छ. तपाईँले देख्दाखेरि त तपाईँहरू आफ्नो बेस्ट दिनुहुन्थ्यो. अरू अडियन्सको भन्नुहोस् न तपाईँको फ्यानहरूको चाहिँ सोच के हुन्छ, जान्छ खेल्छ फर्किन्छ एक खालको त्यो खालको मेन्टालिटी त्यो हजुर त्यो एउटा खालको मेन्टालिटी पनि थियो. त्यसलाई चेन्ज गर्नु थियो तपाईँहरूलाई हजुर एकदम त्यो एउटा कुरा चाहिँ अब चेन्ज गर्नु प्लस अब हामीलाई पनि ठुलो एउटा च्यालेन्ज थियो भन्नु. तर बङ्गबन्धु खेलेपछि साथीभाइ सबै टिम मेम्बरले एउटा टिममेटले एउटा त्यो आफूले आफूले प्रुभ गरेको थियो मनभएर त्यो पछि चाहिँ आफूलाई कस्तो फिल गर्नु म अलिक पनि भन्न चाहन्छु कि त्यो बेलाको फिल कस्तो थियो भने भित्रैबाट नि अब चाहिँ नेपाल चेन्ज भयो, हाम्रो टिम एउटा चेन्ज भयो, अब चाहिँ हो खेलाडीहरूले जित्न जाने भन्ने एउटा हुन्थ्यो नि त्यो मेन्टालिटी. र त्यो बेलाको टिम स्पिरिट र हाम्रो मेन्टालिटी यति हाई थियो कि जुनै पनि टिम आए पनि हामी खेल्न सक्छौँ भन्ने एउटा मेन्टालिटी भइसकेको थियो. त्यो कारणले पनि ब्याक टु ब्याक हामीले साकिन सोलिडेट गर्नु जित्ने एउटा जितेर पनि एउटा प्रुफ गऱ्यौँ होइन. त्यो कुराले चाहिँ हामीलाई अलिकति खुसी दिन्छ. त्यो त्यही सोलिडारी के अरे तपाईँहरूले बङ्गबन्धु जितेपछि त्यसको त्यसको भनौँ उत्साहले तपाईँलाई चाहिँ लगत्तै फेरि तपाईँहरू चाहिँ साथीहरू खेल्न गर्नुभएको तपाईँहरू त्यहाँ पनि जित्नुभयो. त्यो कन्टिन्युटीले सोलिडारी गर्नुसम्म तपाईँहरूले चाहिँ कन्टिन्यू गर्नुभयो. अब तर हामीसँग अहिले पनि हेर्ने भने अवसर तपाईँहरूसँग नेसनल टिममा आउनको लागि त धेरै प्लेयरहरू त अहिले पनि तपाईँहरूसँग हुनुहुन्न. यो 40 जनाभन्दा कममा तपाईँहरूले चाहिँ नेसनल टिम तयार पार्नुभएको छ. त्यो कुराले चाहिँ कहिलेकाहीँ खट्किने अहिले चाहिँ खट्किँदैन तपाईँहरूले कि अवसर हामीसँग अलिकति कम छ भन्ने हिसाबले. हजुर अफिस एकदम यो कुराले चाहिँ पछि अहिले पनि पछि चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ सियो पर्छ होइन एकदमै किनभनेदेखि एउटै प्लेयर सधैँ 100% फिट हुँदैन.
बङ्गबन्धुदेखि अलिक सोलिडारिटी कप जितेर अलि यो ठाउँ हामी एसियन कप क्वालिफाइनल खेल्दासम्म धेरै ठुलो म्याक्सिमम् हजुर प्लेयरहरू चेन्ज भइसकेको छ होइन त्यो पहिला प्लेयर अलिक छैन त्यो हिसाबले नयाँ नयाँ अन्डर 19 भएर आएर अन्डर 20 आएको तर सधैँभरि एक क्लासमा हुँदैन यसलाई चाहिँ अब पछि सोचेर अहिलेदेखि नै हामीले अलर्ट भएर अहिलेदेखि नै एउटा प्लेयर प्रडक्ट हुने काम र एउटा एकाडेमिकदेखि नै बचाएर अब एउटा यङ जेनेरेसनलाई चाहिँ राम्रो ट्रेन गरेर पछि फ्युचरमा नेसनल टिमसँग रेडी गर्न अहिलेदेखि नै सोध्नु एकदम आवश्यक छ. अब यो वर्ष तपाईँ एसियन गेम पनि हाम्रो अन्डर 23 एसियन गेम पनि खेल्दैछ तपाईँ आफै पनि एसियन गेम त तपाईँले खेलिसक्नु भएको छ कि तपाईँको आफ्नो अनुभव के छ एसियन गेमसँग जोडियो. हजुर पहिला एक्चुली एसियन गेम सियोलमा इन्जोलमा इन्जोलमा हुँदा त्यो बेला चाहिँ एउटा खेल्ने एउटा मौका मैले पाएको थिएँ मेरो पनि अलरेडी नाम लिस्टमा थियो तर त्यही बेला हाम्रो मनाङ मर्सिङ टिमबाट चाहिँ प्रेसिडेन्ट कप खेल्नु पर्ने भएर सेम टाइम थियो म चाहिँ स्टुडेन्टको जानु त्यो कारणले म त्यो एसियन कप चाहिँ सहभागी हुँदा एउटा चान्स पाइनँ त्यो एउटा मेरो लागि ठुलो ब्याड लाग्यो तर अब अहिले चाहिँ अब अहिले सिएको चाहिँ अब उहाँको डिसिजनमा भर पर्छ उहाँले अब टिममा राख्नु भने अवश्य जान्छु. कतिको अब त्यो एसियन गेम बोलायो भने तपाईँ एक्साइटमेन्ट चाहिँ हुन्छ कि भन्दा एउटा सिनियर प्लेयरहरू तिनजना राख्न पाउने जुन खालको प्रोभिजन छ त्यसमा तपाईँ पर्नु होला नहोला त्यो आफ्नो ठाउँमा छ त्यसको लागि चाहिँ तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ. हजुर अघि म त एकदम एक्साइटेड छु किन भन्दाखेरि चाहिँ एसियन कप भनेको हाम्रो लागि चाहिँ एउटा नर्मल प्लेयरको लागि मानव एउटा वर्ल्ड कपै टिम सबै गेम खेल्छ हामीले एउटा त्यस होइन अब इन्टरनेसनल टिमहरूको लागि पनि नजिकबाट हामीले न्यानो एउटा मौका पाउँछौँ सबै गेम हुन्छ अब हुन्छ नि अब पहिला इन्जोयमा उसले अभियसली पहिला पनि अब साथीभाइको सबै कुरा हेरेर एउटा आफूले गेम कति कुराहरू थाहा पाएँ त्यो हिसाबले चाहिँ एसियन कप कपको लागि चाहिँ म एकदमै एक्साइटेड छु. हाम्रो अब सिनियर प्लेयरहरू पनि हुन्छ तर त्यो बाहेक अन्डर 23 प्लेयरहरू बढी नेसनल टिममा पनि यङ एजकै प्लेयरहरू ज्यादा हुन्छ त्यो एसियन गेमले चाहिँ हाम्रो नेसनल टिमलाई पनि फाइदा गर्छ भन्ने तपाईँलाई लाग्छ कि कस्तो छ त्यो. हजुर एकदम एकदम फाइदा गर्छ किन भन्दा चाहिँ मेरो पोइन्ट अफ भ्यूमा म के भन्न चाहन्छु भने यो भने अन्डर 23 होइन भनेपछि यङ प्लेयर्सहरूलाई चान्स दिनु एकदम आवश्यक छ त्यो यङ प्लेयरलाई चान्स दिनु भनेको नै भोलि नेसनल टिमलाई राम्रो गर्छ हजुर राम्रो गर्छ भन्ने एउटा चाहिँ मलाई लाग्छ त्यो हिसाबले चाहिँ यङ जेनेरेसनलाई चाहिँ चान्स दिनु एकदम आवश्यक छ. त्यो भनेपछि अब तपाईँले चाहिँ बङ्गबन्धु तपाईँले जित्दाखेरि तपाईँहरू यङ साइड नै थियो अब तपाईँले चाहिँ साथ जित्दा पनि अन्डर 23 नै चाहिन्थ्यो तपाईँहरू सिनियर प्लेयर तिनजना हुनुहुन्छ त्यो भएको कारणले गर्दाखेरि हामीले अब यो वर्ष त फेरि साथ च्याम्पियनसिप हामी खेल्दैछौँ त्यो कारणले गर्दाखेरि त्यो नै प्लेयरहरू ज्यादा चाहिँ यो एसियन गेममा पर्ने सम्भावना पनि बढिरहने भयो त्यो प्लेयरहरूलाई हामीले चाहिँ उनीहरूको एक्सपिरियन्सले हामीलाई साथ च्याम्पियनसिपमा फाइदा गर्छ भन्ने तपाईँले सोच्नु भएको छ कि होइन प्लेयर त सिनियरहरू हुँदाखेरि राम्रो हुन्छ भने तपाईँ के अनुमान तपाईँको आफ्नो पर्सनल भ्यू चाहिँ के छ. होइन एकदम यो कुरा जुनियरलाई चाहन्थ्यो भने पछि सिनियरमा कति छैन हुन्छ तर मलाई चाहिँ के भन्नु सिनियर र जुनियरको कम्बिनेसन हुनु जरुरी छ किनभने टिममा एउटै लेभलको प्लेयर भए पनि कहिलेकाहीँ अब हुन्छ नि अहिले रेस्पेक्ट भन्ने हुँदैन जस्तो मलाई त्यस्तो लाग्छ किनभने सिनियर जुनियर भने अघि सिनियरलाई जुनियर जुनियरले सिनियर रेस्पेक्ट गरे सिनियरले जुनियरले एउटा आफ्नो खेल्दाखेरि तपाईँसँग खेल्दाखेरि तपाईँ सिनियरहरूसँग त खेल्नु तपाईँ जुनियर भएर इन्ट्री गर्दाखेरि सिनियर प्लेयरहरूसँग तपाईँले खेल्नु हो त्यही कारणले मैले आफ्नो एउटा एक्सपिरियन्स र अनुभव मैले यो सेयर गरेर त्यही भएर सिनियर जुनियरको कम्बिनेसन हुन एकदम आवश्यक छ. अब यो साफ च्याम्पियनसिप चाहिँ हाम्रो भनौँ न हामीलाई वर्ल्ड बराबर भन्छ यो रिजनमा हामीले खेल्ने चाहिँ साउथ एसियाको सबै टिमले खेल्ने एउटा ठुलो टुर्नामेन्ट भनेको यही हो तर दुर्भाग्य हामी अहिलेसम्म त्यो फाइनल पनि पुग्न सकेको छ. 2013 हामी चाहिँ नेपालले हुँदाखेरि फाइनल पुग्ने एकदमै ठुलो चान्स थियो त्यहाँसम्म चान्स हुँदा पनि हामी तपाईँ पेनल्टीमा गएर हामी हार्यौँ. अब यो पल्टको चाहिँ तपाईँहरूको एक्सपेक्टेसन तयारी केही त्यसमा केही वर्कआउट गर्न सुरु गर्नुभएको छ कि केही अहिले तयारी भएको छैन. हजुर अब अस्ति भएर नेपाल मिटिङ हुँदाखेरि अब जुन मनदेखि चाहिँ फेरि अब नेक्स्ट डेको ट्रेनिङ स्टार्ट गर्नु भन्ने उहाँ कुरा मासे आएको छ तर त्यही अनुसार अब हामी लाग्ने अब चाहिँ एसियन कप गेम्स र सब च्याम्पियनसिपको लागि अहिलेदेखि तयारी गर्ने हाम्रो योजना छ होइन र अर्को कुरा के भन्दा अब अभियसली हामी सब च्याम्पियनसिपमा विगतका दिनहरूदेखि अहिले अहिलेसम्म आएर हेर्ने हो भने चाहिँ एभ्री टिम जहिले पनि जुनै स्कोर त जोइसक्यो तर एकदम राम्रो बेस्ट पर्फर्मेन्स दिएको जस्तो लाग्छ होइन अब हामी राम्रो खेल्दा खेल्दा पनि हामी आइरहेको छौँ तर हामीले एउटा चाहिँ अब मेन अब हाम्रो टार्गेट नेपालको हाम्रो भनौँ टिम नेपालको टार्गेट भनेको साफ च्याम्पियनसिप एउटा जित्नु चाहिँ ठुलो हाम्रो लक्ष्य हुनेछ. तपाईँको आफ्नो करियरमा पनि एउटा साफ च्याम्पियनसिप तपाईँलाई यति भन्नुहोस् न तपाईँ बङ्गबन्धु तपाईँको लिडरसिपमा जित्नुभयो साग जित्नुभयो सोलिडारिटी कप जित्नुभयो तर साफ च्याम्पियनसिपमा हामी जित्नु त्यो एउटा रहर सपना तपाईँको पनि अवश्य हजुर मेरो अब च्यालेन्ज एउटा ठुलो लक्ष्य भनेको यो साफ च्याम्पियनसिप एउटा उपाधि हामी जित्न सक्यो भने चाहिँ मेरो भनौँ न एउटा करियरको एउटा
राम्रो जयपुरको हाइलाइट हजुर ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ। अब जस्तो योपल्ट चाहिँ अफगानिस्तान जो चाहिँ च्याम्पियन पनि भइसकेको थियो यसपल्ट चाहिँ सात च्याम्पियनसिपमा छैन, अब जहिले पनि एउटा मुख्य दावेदार भनेको इन्डियाले रहेको छ भारतले रहेको छ, त्यसलाई चाहिँ हामीले 2013 त नेपालमा त हराउन सकेको थियौँ होइन। अब जहिले पनि च्यालेन्ज गर्नु तपाईँले कतिको च्यालेन्जेसको हिसाबमा हेर्नुहुन्छ इन्डियालाई चाहिँ? हजुर इन्डिया अब साउथ रिजनमा भनौँ न, इन्डिया बङ्गलादेश मालदिप्स नेपाल हामी यो चारवटा एकदम कम्पिटिसन छ। अरू टिम पनि एभ्री टिमहरू राम्रो हुन्थ्यो, नेसनल टिम भन्ने बित्तिकै कोही कम्पिटिसन आयो भने त्यसलाई इजिली हुँदैन, एउटा नर्मल एउटा विक सम टिम सम्झिनु हुँदैन होइन। तर अब विगतको दिन अहिले अहिलेसम्मको कन्डिसनमा पनि नेपाल र इन्डिया भनेर चाहिँ एकदम टफ फाइट पर्छ। इन्डिया पनि अहिले नेपालसँग डराउने एउटा अवस्था छ भने, तर इन्डियाको अहिले फुटबल होइन आइएसएल आइलिगले उनीहरू धेरै माथि पुगिसकेको छ होइन। त्यो हिसाबले त अहिले पनि इन्डिया अझै पहिलाभन्दा अहिले चाहिँ स्ट्रङ भएको छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ इन्डिया चाहिँ इन्डियालाई चाहिँ म एकदमै भनौँ न प्रमुख दावेदार हुन्छ नि, नेपालसँग एउटा टफ फाइट नै पर्छ भनौँ। त्यो रूपमा म चाहिँ इन्डिया र मालदिप खेलिन्छु, म कहिले पनि दुई टिमलाई चाहिँ कहिले विकनेस विक टिम सम्झिनँ, यिनीहरू यिनीहरूसँग खेल्दाखेरि चाहिँ म कहिले पनि हाम्रो टिम चाहिँ विक होइन भनौँ छ भनेर पनि सोचेर खेल्थेन। त्यही हिसाबले यो दुइटालाई चाहिँ म एकदमै स्ट्रङ साइड यो यो सात च्याम्पियनसिपको दौरानमा चाहिँ। अब हामीले चाहिँ यो यो सात च्याम्पियनसिपको लागि कस्तो खालको तयारी एज अ क्याप्टन तपाईँले एडभाइस गर्नु पऱ्यो भने तपाईँको चाहिँ एउटा कोचसँग पनि तपाईँको डिस्कसन होला, म्यानेजमेन्टसँग पनि डिस्कसन होला, कसरी हामीले तयार गऱ्यौँ भने चाहिँ पक्कै हामी सात च्याम्पियनसिपको फाइनल पुग्न सक्ने या ट्रफी दिन सक्ने चान्सेसहरू हाई हुन्छ भन्नुको लागि तपाईँको आफ्नो तपाईँ आफै पनि त खेलिसक्नु भएको छ सात च्याम्पियनसिप पटक पटक खेलिसक्नु भएको छ, त्यो कारणले तपाईँको आफ्नो एक्सपिरियन्स पनि त केही कुराहरू तपाईँ गर्छ होला, तपाईँले एडभाइस त गर्नुहुन्छ होला। अब आफै पनि अब विगत त्यत्रो वर्षदेखि खेलेको हिसाबले होइन, अब हामी एज अ प्लेयर हामी सबै थाहा छ नि त, त्यही हिसाबले म त अब अहिले एज अ क्याप्टेन र टिम सपोर्टर अब समेटेर लाने लाँदाखेरि चाहिँ मलाई के फिल लाग्छ भने त्यो एसियन कप र सब च्याम्पियनसिपको लागि चाहिँ अहिलेदेखि नै हामी ट्रेनिङ स्टार्ट गर्नुपर्छ, एउटा प्लेयरहरूलाई राम्रो ट्रेनिङ वातावरण मिलाउनुपर्छ र जति पनि एक्सपोजरहरू छ इन्टरनेसनल एक्सपोजर इन्टरनल भयो सबै एक्सपोजर जति पनि एक्सपोजर एउटा खेलाडीले पाउँछ भने एकदम खुल्ला रूपमा दिनुपर्छ र एभ्री बेसिक निड्स एभ्री बेसिक कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र अब पछिको लागि चाहिँ अहिले नै सोचेर एभ्री सेक्ट एभ्री भनौँ न मेम्बर्सहरू चाहिँ सिरियसली लानुपर्छ जस्तो लाग्छ। त्यो एक्सपोजर तपाईँको बिचबिचमा ट्रेनिङ पछि बिचबिचमा तपाईँ तपाईँहरूभन्दा बेटर टिम या अलिकति स्ट्रङ साइडसँग चाहिँ फ्रेन्डली म्याचेस भयो भने त्यसले मोरल हाई हुन्छ, आफ्नो कम्जोरी कहाँ छ भने त्यो कुरालाई पनि सुधार्ने मौका हुन्छ भन्छ। हाम्रो चाहिँ अधिकांश जहिले पनि के छ भने तपाईँ आफ्नो तयारी गर्नुहुन्छ इन्टरनल तयारी गर्नुहुन्छ अनि जानुहुन्छ यसरी इन्टरनेसनल म्याचमा खेल्दाखेरि त्यो त्यो खालको प्रेसर चाहिँ हुन्छ। हजुर हजुर एकदम एकदम प्रेसर त हुन्छ तर पनि तर हजुर भन्नुभएको जस्तै यो इन्टरनेसनल फ्रेन्डली चाहिँ एकदम इम्पोर्टेन्ट छ, हामी बाहिर मात्रै गएर खेलेन नेपालमा त गरेर गर्छ, त्यसो गऱ्यो भने चाहिँ अभियसली तपाईँ हजुर भन्नुभएको जस्तो एउटा प्लेयरले को प्लेयर कति क्यापेसिटी छ कति क्यापेबल छ भन्ने कुरा त्यहाँ देखिन्छ र उसले कतिसम्म खेल्न सकिन्छ भन्ने कुरा कोचले छर्लङ्गै एउटा उहाँले एउटा न्याय अवसर पाउनुहुन्छ नि त, यसले चाहिँ डेफिनेटली नेसनल टिममा र सिनियर टिममा त एकदमै हेल्प गर्छ। अब हामीले चाहिँ अघि पनि कुरा गऱ्यौँ कि नेसनल टिममा आउने प्लेयरहरूको लागि धेरै अप्सनहरू भएन, हामीसँग प्लेयरहरूको त्यति भनौँ न नयाँ प्लेयरहरूलाई देखिने सम्भावना नै कम भयो, तपाईँको टुर्नामेन्ट नभएपछि त्यसले चाहिँ नयाँ प्लेयरहरू आउन सक्दैन। जस्तो नेपालको अहिलेको कन्टेक्स्टमा भन्नुपर्दाखेरि तपाईँले सबै फुटबलको एक्टिभिटिजहरू चाहिँ मोपसरले थिएको छ जिल्लाले थिएको छ भने चाहिँ त्यो कुरामा तपाईँको सम्झ नि काठमाडौँमा त तपाईँ टुर्नामेन्ट नभए पनि कति हुन्छ, त्यो भएपछि तपाईँको चाहिँ अब कोचहरूको नोटिसमा पनि नआउने, अब जिल्ला जिल्लामा सबै कोचहरूलाई चाहिँ तपाईँको खटाएको पनि छैन भनेपछि नयाँ प्लेयर कोही आएको छ भन्ने कुरा त्यो थाहा पनि नहुने, त्यो संरचना त हाम्रो नभएपछि त खेलाडी नयाँ कोही आएको भयो भने त्यो त एनफायर नजर नपर्ने, त्यो दुइटा कुरालाई कसरी हेर्नु होला तपाईँले? एउटा त खेलाडी भए पनि हामी थाहा नपाउने एनफायरको नजर नपुग्ने, अर्को कुरा चाहिँ नेपालको फुटबललाई अहिले एकदम सही कुरा हो, किन भनेदेखि अब भनौँ न आफै अस्ति नेपाल पूर्वदेखि पश्चिम अब मोफसल गेमहरू आउट अफ भ्याली गेमहरू खेलेर आयो होइन। हजुर यो चाहिँ मान्नैपर्छ कि अलिकति जति पनि नेपाली फुटबल धानिरहेको भन्नु आउट अफ भ्यालीको मोफसलको गेम नै धानेको छ भन्नुपर्छ, त्यसमा कुनै डाउट पनि छैन, किन भनेदेखि चाहिँ तपाईँको काठमाडौँ गेम भएको 3-4 वर्ष भइसक्यो, न अब लिग हुन सकेको छ न कुनै एउटा नकटै हुन सकेको छ न एउटा कुनै टुर्नामेन्ट भनौँ न होइन, र आउट अफ भ्याली म्याच त गोल्ड कप नै हुन सकेको छ, त्यो कारणले चाहिँ आउट अफ भ्याली जति पनि गेमहरू भइरहेको छ त्यो एउटा प्लेयरको लागि चाहिँ एकदम राम्रो कुरा हो र नेपाली फुटबलको लागि पनि राम्रो कुरा, तर यसलाई चाहिँ अब कन्टिन्युसली लानु भन्दा पनि यसलाई व्यवस्थित र एउटा सिस्टमेटिक टपिकली त
तरिकाले अगाडि बढाउँछ कि अझै राम्रो हुन्छ जस्तो तपाईँको चाहिँ अब त्यो एउटा क्लबले आयोजना गर्छ एउटा जिल्लाले आयोजना गर्छ त्यो त उहाँको के भने आफ्नो प्रोग्राम गर्नुहुन्छ तर प्लेयरलाई त फेरि मात त छ नि त तपाईँले पूर्व खेलेर पश्चिम जानु पर्ने रातारात यात्रा गर्नुपर्ने त्यसको म्यानेजमेन्ट राम्रो नभएर त्यो त्यसको सेड्युल राम्रो नभएपछि त त्यसले असर फेरि खेलाडीलाई पनि गरेको छ धेरै म्याच त भयो तर चाहिने भन्दा धेरै भएको जस्तो पनि त भएको छ नि त हजुर एकदम त्यही कुराले पनि हो हामी खेलाडीहरू अलिक म्याक्सिमम् इन्जोय हुन थालेको कारण मैले अघि पनि भने अब यो गेम हुनु राम्रो तर यसलाई यसलाई चाहिँ एउटा क्यालेन्डरमा राखेर हुन्छ सिस्टमेटिक तरिकाले हजुर यसलाई अझ वेल म्यानेज तरिकाले अगाडि बढाउन सकिँदैन राम्रो किन भन्दाखेरि एउटा खेलाडीले अब हामी बाहिर कोलीहरू फलो गर्छौँ हामी इपिएल फलो गर्छौँ स्पेनिस फलो गर्छौँ यहाँ त तपाईँको चाहिँ एक दिन पनि रेस्ट नदिकन पनि खेलाएको हामीले उदाहरण दिएको एउटा खेलाडीले तपाईँ 15 म्याचसम्म पनि एक महिनामा खेलेको हामी त्यसले त फेरि त्यसले फेरि फाइदा त नेगेटिभ असर त भनौँ न तपाईँको राम्रोको लागि तपाईँ गर्नुभएको छ त्यसले उल्टो नराम्रोतिर खेलाडीहरूलाई झन् बढी मार पर्ने पनि अनि त्यही भएर त अगाडि मैले भने धेरै प्लेयर म्याक्सिमम् इन्जोर भएको कारण त्यही हो त्यही भएर यसलाई चाहिँ अगाडि एकदमै सिस्टमेटिक तरिकाले लानु जरुरी छ किन भनेदेखि म आफै पनि खेलेर एउटा भोगेको एक्सपिरियन्सको हिसाबले कुरा गर्दैछु त्यही भएर यो कुरा भनेको चाहिँ एकदमै आयोजना हुन्छ राम्रो तर आयोजना सँगसँगै त्यसलाई व्यवस्थित पनि गर्न जरुरी छ एकदम जरुरी अर्को कुरा मैले तपाईँसँग जान खोजेको कि भने यो टुर्नामेन्ट गर्दा त्यो टुर्नामेन्ट लोकल लेभलमा गरेको टुर्नामेन्ट पनि नयाँ प्लेयरहरू त दुई चारजना तपाईँको हरेक टुर्नामेन्टमा गाइडिङ गरिदिन्छ त्यसमा चाहिँ खेलाडी के अरे एन्फाको नजर नपुग्ने हो भने त त्यो खेलाडी त त्यहाँ खेल्छ सक्यो नि त उसको फेरि हजुर हजुर त्यो त्यो कुरामा पनि त फेरि सिस्टम डेभलप गर्नुपर्ने त्यो खेल्छ हजुर मैले चाहिँ यो कुरा चाहिँ एकदम डेभलप गर्नु जरुरी छ किन भनेदेखि चाहिँ भविष्यमा अझै राम्रो प्लेयर प्रडक्ट गर्ने हो भने उत्पादन गर्ने हो भने चाहिँ एभ्री जिल्लाको मेम्बरहरू हुन्छ फुटबलसँग आबद्ध हुनुहुन्छ उहाँहरूले यो कुरालाई चाहिँ अब एन्फाको मेम्बरहरूले उहाँ गएर उहाँहरूले कलेक्ट गर्ने भन्ने अलिक गाह्रो समस्या कुरा अलिक गाह्रो कुरा हो तर जुन एन्फाबाट रिलेटेड जिल्ला हुन्छ कोच हुनुहुन्छ त्यहाँ जिल्लाको मान्छेहरू उहाँहरूलाई त थाहा हुन्छ नि तर उहाँहरूले रिकमेन्ड गरेन अवश्य केन्द्रमा आएर उहाँले ट्रेनिङ गर्ने एउटा मौका पाउँछ नि त्यो कुरा चाहिँ उहाँहरूले पनि सोचेर उहाँहरूले चाहिँ यो कुरा चाहिँ त्यो मान्छेसम्म लेभलसम्म पुऱ्याउने काम उहाँहरूको एउटा रिकमेन्डेसन गरेर तपाईँको चाहिँ कहाँ ट्रेनिङ गराउने उसलाई त्यही ट्रेनिङ गराउने व्यवस्था मिलाउने हो कि या तपाईँको चाहिँ इन्फासम्म ल्याउने वातावरण बन्ने हो कि किनभने त्यो टाइम चाहिँ हाम्रो जिल्लामा छ भन्ने तपाईँले देख्नु हजुर एकदम एकदम देखेको त्यही कुराले कारणले चाहिँ जिल्लाको एभ्री मेम्बरहरूले चाहिँ उहाँहरूको दायित्व पनि हो त्यो हिसाबले उहाँहरूले उहाँ भनेको एउटा प्यारेन्ट्स गार्जियन जस्तो आफ्नो छोराछोरीलाई लगेर एउटा राम्रो ठाउँमा होइन सेटल गराउने उहाँको जिम्मा हो त्यही हिसाबले उहाँले त्यो एउटा कुनै पनि बच्चाको लिएर आफैले ट्राभल गर्न सक्दैन त्यो हिसाबले चाहिँ उहाँहरूले लगेर एउटा केन्द्रमा उहाँहरूले एउटा राम्रो प्लेटफर्म दिनुभयो भने चाहिँ अभियसली एकदमै राम्रो एउटा खेलाडी त एउटा देशको लागि र एउटा सम्पूर्ण फुटबल प्रेमी अब कुनै पनि त्यो खेल त्यो सेक्टरको जगतमा चाहिँ एकदम राम्रो कुरा भनेपछि अब तपाईँ त्यो सम्भावना छ हाम्रोमा खेलाडीहरू पनि ट्यालेन्टेड प्लेयरहरू पनि छन् तर त्यहाँसम्म आउने एउटा ट्रेनिङ लिने उनीहरूलाई प्रपर ठाउँ चाहिँ तयार पारिदिनुपर्छ त्यो मेकानिजम चाहिँ हामीले तयार पारिदिनुपर्छ भन्ने भएको त्यो अहिले चाहिँ भविष्यमा एज ग्रुपमा होला नेसनल टिममा होला त्यसले चाहिँ विकल्पहरू त बढाउन सक्छ त्यसले त खेलाडीको सङ्ख्या बढाएपछि हाम्रो बेन्च स्ट्रेन्थ बढ्ने होला बेन्चमा पनि तपाईँको आउनुलाई चाहिँ अरू प्लेयरहरूले प्रेसर दिने होला भनेपछि कम्पिटिसन हुने होला भनेपछि यो चाहिँ के भने एउटा साइक्लिङको रूपमा चलिरहनु पर्छ निरन्तर रूपमा चल्नुपर्छ भन्ने न त फेरि एउटा प्लेयर फेरि नेसनल टिममा परेपछि अब मेरो विकल्प छैन भन्ने हिसाबले हामीले सोध्न सक्यौँ हजुर उहाँले चान्स पाएन भने त अब त्यो फ्रस्ट्रेसन त आउने भएन त्यो हिसाबले चाहिँ एउटा राम्रो खेलाडीले चाहिँ राम्रो ठाउँमा प्लेटफर्म एउटा प्लेटफर्म पाएर उहाँले एउटा आफ्नो खेल कौशल देखाउने एउटा मौका चाहिँ एभ्री प्लेयरको एउटा राइट्स पनि हो र उहाँहरूले पाउनु पनि पर्छ अब जस्तो हाम्रो एउटा मेकानिजम अहिले पनि भएको चाहिँ के छ भने जिल्ला जिल्लाबाट तपाईँको सेलेक्ट भएर आउने अनि एन्फाको लागि एउटा सर्टेन एज ग्रुपमा तपाईँको सेलेक्ट हुने 15-20 जना 25-30 जना जति एउटा कोटा निश्चित हुन्छ त्यसपछि एन्फामा सेलेक्ट हुने बाँकी चाहिँ तपाईँको के भने एन्फामा रेगुलर ट्रेनिङ हुन्छ बाँकी सबै त्यो प्लेयरहरू फर्केर फेरि आफ्नो ठाउँमा जान्छ उनीहरू खेल सिक्नु पाउँदैन भनेपछि हरेक मान्छेले एन्फामा सेलेक्ट हुनु मात्रै राम्रो फुटबल खेलाडी हुने त होइन होला होइन त्योभन्दा बाहिर हुने पनि तपाईँको चाहिँ राम्रो खेल्न सक्छ होला तर उनीहरूले पनि ट्रेनिङ गर्नु पाउने वातावरण त हामी कसरी बनाइदिने त्यो कुरामा चाहिँ सोच्नुपर्छ कि पर्दैन तपाईँलाई के लाग्छ एन्फाको एउटा एकाडेमीले मात्र नेपालको फुटबल त खेल्न सक्दैन हजुर एन्फाको मात्र त्यो काम चाहिँ एन्फाको मात्र होइन म चाहिँ के भन्न चाहन्छु एभ्री जिल्ला जति फुटबलमा लानु भएको छ उहाँहरूको पनि एउटा दायित्व एकदम बिग रेस्पोन्सिबिलिटी हो भनौँ आज नेपाली फुटबलमा एकाडेमीमा त नभएन विगत दिनहरूमा जुमान राई अनिल गुरुङ उहाँहरू पनि त एकाडेमीबाट आउट अफ भनौँ एन्फाबाट आएको प्लेयरहरू कति हुनुहुन्छ होइन अब अहिले जर्ज प्रिन्स कार्की उहाँहरू हुनुहुन्छ अझै त्यस्तो प्लेयर राम्रो प्लेयरहरू धेरै छन् त्यो हिसाबले चाहिँ उहाँ जति पनि जिल्लाको मेम्बरहरू छ उहाँहरूले चाहिँ यो प्लेयरहरूलाई चाहिँ प्रडक्ट गर्ने काम उत्पादन गर्ने काम उहाँहरूकै काम हो उहाँहरूले चाहिँ ल्याएर एउटा राम्रो ठाउँमा अब भनौँ एन्फामा एउटा त्यो प्लेयर प्रडक्ट गर्ने काम चाहिँ जिम्मा उहाँहरूको नै हो त्यो हिसाबले म एन्फामा मात्र नभइकन एभ्री
जिल्ला र जति पनि फुटबल लाग्नु भएको छ उहाँहरू पनि रिकमेन्ड गर्न सक्नुहुन्छ नि त। अब फेरि अहिलेको नेतृत्वले चाहिँ तपाईँको पाँचै सातै प्रदेशमा हामी चाहिँ एकेडेमी बनाउँछौँ भन्ने उहाँहरूको एउटा कमिटमेन्ट छ, सायद त्यसले अलिकति नेपालको फुटबलमा ग्रासरूटदेखि नै अलिकति डेभलप गर्ने भनौँ न, तपाईँको नयाँ प्लेयरहरू आउने एउटा वातावरण अलिकति सहज हुन्छ त्यसमा हामी अनुमान गर्छ त्यो विश्वास गर्न सकिन्छ त्यस्तो चाहिँ। हजुर, उहाँले जुन अब एजेन्डा लिएर हिँड्नु भएको छ आउनु भएको छ त्यो एकदमै राम्रो छ होइन, उहाँले त्यो परिवृत्ति गर्नुभयो अझै सुन्न सुगन्ध हुन्छ होइन, तर मलाई यसमा चाहिँ धेरै सम्भावना देख्छु किन भनेदेखि म पूर्व पश्चिम पूर्वदेखि पश्चिम गएर आउँदाखेरि हेर्नुहोस् एभ्री पाँचै विकास क्षेत्र भनौँ न त्यहाँ इन्टरनेसनल लेभलको स्टेडियम बनाउने एउटा ठाउँ छ, जता गयो पूर्व गयो पश्चिम गयो जहाँ पनि ग्राउन्ड छ, त्यो हिसाबले चाहिँ अब उहाँले त्यो ठाउँमा चाहिँ युटिलाइज गर्नुभयो भने काठमाडौँलाई मात्र एउटा सेटलाइज गरेर उहाँले अब पूर्वदेखि पश्चिम अल नेपालभरि नै उहाँले त्यो काम सुरु थालन गर्नु भने डेफिनेटली हाम्रो फ्युचरमा चाहिँ धेरै कुरा मैले भनेपछि दुईवटा कुरा, एउटा स्कुल फुटबल अर्को चाहिँ तपाईँको चाहिँ एकाडेमी गर्छ, खेलाडी उत्पादन गर्ने त एउटा मुख्य थर भनेर तिनै होला नि तपाईँ, अब तर तपाईँको आफ्नो समयमा भन्नुहोस् न खालि एन्फा एकाडेमीले मात्रै एज ग्रुपदेखि तपाईँको सिनियर टिमसँग पनि थियो हामीले देखाएको छ, हामीसँग विकल्प कम थियो धरानमा तपाईँको चाहिँ बुटवलमा पनि तपाईँको चाहिँ ट्रेनिङ सेन्टर हुँदाहुँदै पनि हामीले त्यो खालको एन्फाले त्यो खालको रन गर्न नसकेर खालि केन्द्रमा मात्रै सीमित राखेर गर्नु परेको थियो भनेपछि अब सात प्रदेशमा यदि कम्तीमा सात प्रदेशमा एक एकवटा एकाडेमी मात्रै भयो भने पनि कम्तीमा एउटा एकाडेमीमा तपाईँको चाहिँ 20-30 भयो भने त्यही हिसाबले एज ग्रुपको सबै प्लेयरहरू त तयार हुने सम्भावना चाहिँ बढ्ने हो। हजुर, त्यो भएपछि त कम्पिटिसन बढेको थियो, कम्पिटिसन भएपछि एउटा प्लेयरले एउटा हुन्छ नि अब स्ट्रगल नगरिकन सही आयो भने त्यो जुन प्लेयर स्ट्रगल नगरिकन आएको प्लेयर जसै जसैमा चढ्यो त्यसै झर्ने मान्छे पनि देखिन्छ, त्यो हिसाबले चाहिँ अब त्यो रूपमा चाहिँ उहाँले उत्पादन गर्नुभयो भने चाहिँ अझ राम्रो हुन्छ होइन, जस्तै हामीले बङ्गलादेशमा देखेका छौँ, इन्डियामा पनि हामीले त्यो कुराहरू देख्न पाउँछौँ, एभ्री स्टेटमा उहाँहरूको एकाडेमी छ होइन, त्यो एकाडेमीबाट प्लेयर प्रडक्ट हुने काम भइरहेको छ नि त, उहाँहरूलाई त्यो कुराले गर्दा नेसनल टिममा चाहिँ प्लेयरले इजिली सेलेक्ट गर्ने र प्लेयर एउटा राम्रो प्लेयरलाई राम्रो ट्रेनिङ दिने एउटा मौका उहाँहरूले दिनुभएको छ नि त, त्यो कुरा चाहिँ हामीले नेपालमा पनि युटिलाइज गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब यो तपाईँहरूले कुरा गरेको सबै खालि एउटा पुरुष खेलाडीको लागि बोइज प्लेयरहरूको लागि मात्रै कुरा गर्नु जस्तो देखिन्छ जतिखेर कुरा गर्दा त्यो सँगसँगै साइड साइडमा तपाईँको चाहिँ महिला फुटबलको पनि हामीले कुरा त्यतिकै गर्न जरुरी छ, अहिले नेपालको कन्डिसनमा भन्यो भने त हामी साउथ एसियामा अझै पनि महिलाको फुटबलमा हेऱ्यो भने हामी अझै पनि माथि छौँ हजुर होइन, अझै पछिल्लो तपाईँको रिजल्ट हेर्ने भने हामीलाई सेमी फाइनल पुग्न सक्यौँ, त्यो बाहेक हामी जहिले पनि फाइनलसम्म पुग्थ्यौँ, त्यसको डेभलपमेन्टको लागि चाहिँ अलग केही सोच बनाउनु पर्छ एफआई भन्ने लाग्छ तपाईँलाई। हजुर, एकदम यो पनि एकदम ठुलो चुनौती र एकदम राम्रो छ, अपर्च्युनिटी पनि हो, हामी विगतका दिनहरूमा साफ च्याम्पियनसिपमा नेपालले एकदम राम्रो पर्फर्मेन्स गरिरहेको लेडिज टिमले होइन, उहाँले गराउनु भएको एकदम राम्रो टिमलाई पनि उहाँले हराइरहनु भएको छ, उहाँहरू त फेरि एकाडेमीबाट बेसी बडा आउँदा पनि होइन, उहाँहरू मैले भने अगाडि जिल्ला जिल्लाबाट एउटा डिस्ट्रिक्ट लेभलदेखि लिएर एउटा होइन स्टेटबाट आएको म्याक्सिममहरू हुनुहुन्छ, उहाँहरू एकदमै क्यापेबल छ, एकदमै राम्रो प्लेयरहरू हुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ, उहाँहरूलाई पनि एक्सपोजर दिनु एकदम जरुरी छ, हामीले मानौँ साफ च्याम्पियनसिप मात्र नभए पनि यो साउथ रिजनमा लेडिजलाई पनि राम्रो एउटा एक्सपोजर दिने हो भने हामीले साउथ रिजनमा इजिली हामी साफ च्याम्पियनसिप जित्न सक्छौँ, त्यस्तो राम्रो ट्यालेन्टेड प्लेयर हुन्छ, उहाँलाई एक्सपोजर दिनुपर्छ र उहाँलाई एउटा लेडिज टिमको लागि पनि नेपालमा ठाउँ दिनुपर्छ भन्ने त्यो चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ। भनेपछि त्यो एफआईलाई तपाईँले सुझाव दिनुपर्दाखेरि चाहिँ लेडिज फुटबललाई पनि त्यति नै तपाईँले चाहिँ इम्पोर्टेन्स दिनुहोस् भन्ने तपाईँको कुरा हुन्छ। हजुर, एकदम चेन्ज टिममा मात्र नभए पनि लेडिज टिममा पनि चाहन्छ सँगै समेटेर लानु चाहिँ एकदमै आवश्यक छ र यो उहाँहरूलाई पनि एउटा एक्सपोज दिनु जरुरी छ। अब अलिकति तपाईँको व्यक्तिगत कुरा पनि गरौँ, जस्तो तपाईँ 10 वर्षभन्दा बढी भइसक्यो, तपाईँ झन् झन् 10 वर्ष नानी लागिसक्यो तपाईँ नेसनल टिममा राम्रो भएको, तपाईँ आफ्नो यो करियरलाई नेसनल टिममा रहेको करियरलाई मात्रै तपाईँले सम्झाउनु पऱ्यो भने यो त्यो फ्रम द डे वान भन्नुहोस् तपाईँले नेसनल घरेलु टिममै डेब्यु गर्नुभएको थियो होइन, घरेलु मैदानमै तपाईँले डेब्यु गर्ने अवसर पाउनु भएको थियो, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ कस्तो लाग्छ, ठिकै एउटा प्लेयरले यति गरिहाल्छ भन्ने लाग्छ कि त्यो यात्रा सम्झिँदाखेरि चाहिँ आफूलाई एकदम अलिकति रोमाञ्चक बनाउनुहुन्छ कि अलिक भावुक हुनुहुन्छ, कस्तो फिल गर्नुहुन्छ? हजुर, अभियसली एकदमै अब त्यो कुरा म जुन बेलामा स्टार्ट गरेँ 2008 मैले एउटा पाँचजना भनौँ न हाम्रो हाम्रो 1990 टिमबाट चाहिँ भरत खवास, किरण चेम्जुङ, म आफै अनि दिपक भूषाल, विकास सिंह छेत्री, हामी पाँचजनाले एउटा मौका पायौँ होइन, त्यो दिनसम्म दिँदाखेरि अघि एउटा नर्मल प्लेयरको जसै पनि भनौँ जुनै प्लेयर पनि भन्यो भने एउटा ठुलो इच्छा हुन्छ, एउटा नेसनल टिमबाट रिप्रेजेन्ट गरौँ, देशको लागि के गरौँ, देशको लागि खेलौँ भन्ने एउटा आशा हुन्छ होइन, त्यो मौका हामीले पायौँ, तर त्यो डेबाट अहिलेसम्म सम्झिँदा भयो भने एकदम धेरै कुरा उतार चढा पायौँ होइन, धेरै कुरा हामी सुख दुःख भोग्यौँ होइन, कति कुरा अब तर एकदम रमाइलो छेड्छ क्या, त्यो कुरा चाहिँ भनौँ त्यो यो पिरियड भनेको हाम्रो लाइफको गोल्डन मोमेन्ट नै हो, एउटा गोल्डन एउटा हुन्छ नि अपर्च्युनिटी भयो,
गोल्डन टाइम अहिले पनि तपाईँहरू कन्टिन्यू हुनुभएको छ, किरण किरणजी हुनुहुन्छ अनि तपाईँ हुनुहुन्छ त्यति बेलाको म किरण भएको भरतवास पनि भन्नु हजुर तिनजना चाहिँ अहिले पनि नेसनल टिममा कन्टिन्यू नै हुनुहुन्छ हजुर त्यो हिसाबले चाहिँ एकदमै खुसी लाग्छ भनौँ न कहिलेकाहीँ एकदमै मन भनौँ न एकदम खुसी मात्र नभएको अब हरेक कुरा भनौँ स्वर्गीय आनन्द अब एउटा त्यो विगतका दिनहरूदेखि लिएर अहिलेसम्म सम्झिँदाखेरि चाहिँ हामीले धेरै कुरा सेक्रिफाइस पनि गऱ्यौँ फ्यानहरूको रेस्पोन्स चाहिँ कस्तो आउँछ तपाईँलाई हजुर एकदमै राम्रो अब उहाँले एज अ फ्यान भनौँ जुनै ठाउँमा गए पनि एउटा उहाँले दाई भाइ साथी भनेर एउटा मायाले होइन एउटा रेस्पेक्ट गर्नुहुन्छ माग दिनुहुन्छ जहाँ पनि एउटा भनौँ अहिलेसम्म म आफ्नो पर्सनल कुरा गर्नु पर्दाखेरि जुनै ठाउँमा गए पनि मैले एउटा सानो हेल्प चाहियो मैले कोही साथीलाई फोन घुमायो भने नाइ भन्नुहुन्न त्यो सबै फुटबलको कारण हजुर त्यो सबै फुटबलको कारणले एउटा मैले एउटा कमाएको भनेर सम्पत्ति भनौँ त्यो रूपमा लिन्छु म र एकदमै फ्यानहरूले अभियसली अहिलेसम्म भनौँ जुनै ठाउँमा पनि नेपाली फुटबल जति पनि खेलाडी छ धेरै माया र एउटा सपोर्ट चाहिँ गर्नुभएको छ अब तपाईँ क्लब साइडको कुरा गर्नु भने तपाईँ केही समय भनौँ लामै समय तपाईँ थ्री स्टारमा खेल्नुभयो त्यसपछि मनाइमा आउनुभएको छ तर तपाईँको यो यो गर्नु वर्ष त त्यति राम्रो पर्फर्मेन्स हुन सकेन फेरि त्यहाँ चाहिँ केही केही ल्याप्सेसहरू रह्यो तपाईँले के अनुभव गर्नुभएको छ हजुर हो यो त यो कुरा म पनि मान्छु किन भनेदेखि चाहिँ अघि पनि भने मैले फुटबल भनेको टिम युनिटी गेम हो एउटा सिङ्गल इन्डिभिजुअलमा प्लेयरले म एक्लै खेल्छु म एक्लै टिमलाई गर्छु म एक्लै उठाउँछु भनेर सोच्यो भने मैले भन्नु त्यो यस्तो स्टुपिड केही पनि हुँदैन त्यो हो अभियसली मलाई अब लिग नभएको धेरै भइसक्यो अब मैले पनि आफ्नो फ्युचर प्लानहरू गर्नुपर्छ फ्युचर सोध्नु जरुरी छ त्यो हिसाबले अब मैले थ्री स्टारमा लामो समय खेलेँ अलमोस्ट 4-5 वर्षै खेलेँ अहिले मैले मनामा खेलिरहेको 3 वर्ष भइसक्यो हो अब मनामा गइकन म जुन बेला मनामा गएको र अहिले जुन टिम सम्हालिरहेको छु पुरा एकदम टोटली चेन्ज छ म्याक्सिमम प्लेयर सबै म जुन बेला जोइन गरेको र अहिले सुजल श्रेष्ठ विशाल राई र म बाहेक विशाल राई बाहेक अरू हामी टोटली चेन्ज छ त्यो हिसाबले अब चाहिँ गाह्रो त हुने भयो अनि आफ्नो पर्फर्मेन्स अनि किनभने एउटै प्लेयर एउटै टिम वर्कमा एउटै टिम गेममा खेलिरहेको प्लेयर र तपाईँको टाइम टु टाइम चेन्ज भएको प्लेयरसँग खेल्दा चाहिँ धेरै गाह्रो हुन्छ किनभने एकअर्कामा अन्डरस्ट्यान्डिङ हुँदैन कोअपरेट गर्न गाह्रो हुन्छ त्यो कारणले पनि कहिलेकाहीँ आफूलाई त्यो फिल हुन्छ र पहिलाको दादा अलिकति आफूलाई पनि त्यो कुरामा चाहिँ महसुस हुन्छ अब जस्तो तपाईँ नेसनल टिमको कुरा गर्नु त 50 भन्दा बढी म्याच तपाईँले खेलिसक्नुभयो अहिलेसम्म तपाईँको चाहिँ नेपालको नेसनल टिमबाट 50 म्याच क्रस गर्यो भने त एकदम थोरै खेलाडीहरू हुन्छ त्यसमा तपाईँ पनि पर्नुहुन्छ अब तपाईँले आफ्नो व्यक्तिगत रूपमा चाहिँ अब मैले पनि विश्राम लिने बेला आयो भन्ने फिल गर्नुभएको छ कि होइन अझै केही वर्ष खेल्छु भन्ने तपाईँले त्यो हाम्रो त फेरि नेपालको कन्डिसनमा चाहिँ अलिकति एज हुने बित्तिकै अब रिटायरमेन्ट लिनुपर्छ भन्ने खालको खालको प्रेसर पनि रहन्छ आफ्नो फिटनेस रहन्छ भने त तपाईँसँग पर्फर्मेन्स हुन्छ भने त फेरि रिटायरमेन्ट लिइहाल्नुपर्छ भन्ने पनि छैन तर तपाईँले चाहिँ केही सोच बनाउनु भएको छ कि होइन अहिले म त्यो विषयमा हतार गर्दिनँ भन्ने हुन्छ होइन त्यो विषयमा मैले सोचेकै पनि छैन किनभने अहिले भर्खर जोस आएको छ होइन एउटा टिमलाई लिडिङ गर्नु पाउनु भनेको एउटा सानो मान्छे भनौँ न एउटा प्लेयरलाई त्यस सिक्किमित पाउनु कुरा होइन यो त एउटा टिमले सरसम्मान होइन एउटा माया दिने कुरा हो र मायाले भोग्नु पाउने कुरा हो नि त त्यो हिसाबले म त अहिले तत्काल रिटायरमेन्ट लिएको चाहिँ छैन अझै 1-2 वर्ष खेल्छु अझै टिमलाई राम्रो बनाउँछु होइन आफ्नो पर्सनल कुरा आफ्नो पर्सनल गेम पनि र फिटनेसमा ध्यान दिइरहेको छु म अझै यसलाई राम्रो गर्छु अझै म 2-4 वर्ष खेल्न सक्छु भन्ने मलाई मनमा छ त्यो हिसाबले चाहिँ म अहिले तत्काल रिटायरमेन्ट लिने सोच्न छैन मलाई एउटा नेसनल रेकर्ड पनि प्रयोग गर्नु छ भनेको सबैभन्दा बढी क्याप हजुर अलमोस्ट अब म 68 क्याप भयो यसलाई अझ मैले बढाउने एकदमै लाने एउटा ठुलो मेरो आफ्नै पर्सनल मेरो टार्गेट छ होइन त्यसको लागि तपाईँले आफू फिट त हुनु पऱ्यो तपाईँले कन्डिसन पनि त्यही लेभलको फेरि हजुर त्यसको लागि चाहिँ म आफ्नो तर्फबाट जति सक्छ हुन्छ नि म 100 अनि 200% दिन पनि तयार छु र अझ पनि केही आफ्नो देशको लागि कन्ट्रिब्युसन गर्ने एउटा इच्छा छ त्यो पुरा भएछ मात्र म भनेपछि तपाईँ म खेल्ने भोग त अझै मरेको छैन वेबसाइटमा त तपाईँ त्योभन्दा पनि बढी कन्टिन्यू गर्नु भनेपछि तपाईँ आफ्नो शरीरले साथ दिएसम्म दिएसम्म हजुर नेसनल टिममा कुनै बेला विश्राम लिनुभयो त्यसपछि पनि क्लब साइडलाई चाहिँ तपाईँ कन्टिन्यू गर्नुहुन्छ हजुर त्यो सोचै बनाउनु भएको त्यो सोच मैले अहिलेदेखि नै बनाइसकेको छु र गर्ने पनि छु अब यो एउटा चाहिँ तपाईँको प्लेइङ करियरमा हुँदाखेरिको तपाईँको एउटा प्लानिङ हो अब केही समयपछि त तपाईँ भन्नुहोस् न 2-3 वर्ष तपाईँ एउटा तपाईँलाई जति दिन साथ दिन्छ त्यसपछि त तपाईँ त्यहाँसम्म खेल्नुभयो त्यसपछि अब फुटबलमै रहनुहुने या फुटबलभन्दा बाहिर जाने या फुटबलमै रहँदा कसरी रहने भन्ने केही पनि अहिलेसम्म प्लान सोच्नु भएको छ कि होइन अब त्यसपछि जे होला भन्ने तपाईँको योजना चाहिँ केही छ भने भनिदिनुहोस् न सेयर गर्नुहोस् होइन यो फुटबल आजसम्म मलाई जे कुरा दियो जति पनि माया जति पनि एउटा रेस्पेक्ट एउटा सम्पत्ति कमायो भने यो फुटबलले दिएको छ त्यो हिसाबले म फुटबल बिना हामी बस्नु पनि सक्दैनौँ
त्यही हिसाबले म चाहिँ फुटबल छोड्ने चाहिँ मेरो सोचमा आएको पनि छैन। म आफ्टर माई करियर, मेरो करियरपछि पनि प्लेइङ करियरपछि तपाईँ फुटबलमै रहेर थाल्नुहुन्छ? फुटबलमा सकेसम्म म मेरो दिल चाहिँ भ्याएसम्म म फुटबलमा कन्ट्रिब्युसन गर्न चाहन्छु र भविष्यमा अब अझ योभन्दा राम्रो गर्न सक्छ भने अब आफ्नो करियरपछि म चुनेहरूलाई पनि एउटा हुन्छ नि उनीहरूले कसरी जाने भनेपछि कोचिङतिर जाने तपाईँको प्लानिङ छ? कोचिङ भन्दा पनि अब कमिटी अब भाग्य जाँदो रहेछ त्यो अनुसार म तपाईँको आफ्नो इन्ट्रेस्ट चाहिँ कोचिङमा जाने भन्ने खालको छ कि या भोलि म्यानेजमेन्टमा चाहिँ जान्छु या क्लबको म्यानेजमेन्ट हेर्छु या एन्फामा कुनै अवसर मेरो म्यानेजमेन्टतिर जाने या कोचिङमा जाने भने केही प्लान त्यस्तो छ तपाईँको छ भने सोचेको केही सोच्नु भएको छ भने सेयर गर्नु? हजुर, कोचिङहरू भन्दा पनि एउटा कोच अगस्ति सानो स्टेपबाट स्टार्ट गर्नुपर्छ, एकचोटि माथि माथि सोध्नु पनि हुँदैन जस्तो लाग्छ। त्यो त फरक ड्युटी भयो, तपाईँ खेल्नु र खेलाउनु त फरक ड्युटी भयो, त्यसो भए फेरि तपाईँले छुट्टै कोर्स गर्नु पर्ला, तपाईँले त्यहाँ सिक्नुपर्ने सी लाइसेन्स अब तपाईँलाई त सुविधा छ, यदि क्याब पुगिसकेपछि तपाईँले बिए एकचोटि गर्न पाउने पनि तपाईँलाई सुविधा छ। तपाईँको कोचिङमा आफ्नो इन्ट्रेस्ट छ भने त तपाईँले अवसर पनि त छ नि। हजुर, त्यो हजुर यसले अब समयको माग अनुसार भनौँ होइन, अब मैले आज एउटा क्याप्टेन्सी गर्न पाउँछु भने मैले सोचेको थिइनँ, आज मेरो एउटा सबैको मायाले आज यो ठाउँमा पुगेँ, एउटा चान्स पनि पाएँ, हो यसरी पाएँ भने म अभिजी समयको माग अनुसार म जे पनि कुरा फुटबलको लागि चाहिँ कन्ट्रिब्युसन गर्न चाहन्छु। भनेपछि तपाईँ फुटबलभन्दा बाहिर चाहिँ रहनुहुन्न जहाँ भए पनि, तपाईँ नजिकमा नरहे पनि या क्लब फुटबल खेल्न छोडे पनि फुटबलमा चाहिँ इन्भल्भमेन्ट चाहिँ तपाईँको हजुर भइराखेको छ। हुन्छ भिराज, तपाईँले यहाँसम्म आउनुभयो, आफ्नो व्यक्तिगत कुरा भन्नुहोस् नेपाल फुटबलको विषयमा, र हामीले जति पनि अहिले फुटबलको जुन गतिविधिहरू भइरहेको छ त्यसका विषयमा आफ्नो विचार राखिदिनु भयो, यहाँसम्म आइदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद। फेरि हामी तपाईँसँग कुनै दिन सम्पर्क गर्दैछौँ। थ्याङ्क यू सर, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँसम्म मेरो एउटा दुई शब्द राख्ने एउटा मौका दिनुभयो, चाहदिनु भयो होइन, एउटा केही आफ्नो फिलिङ्सहरू एउटा राख्ने मौका दिनुभयो, त्यसै लागि सम्पूर्ण युनिटलाई म विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि एकचोटि यहाँ सम्पूर्णलाई सम्पूर्ण एन्टरटेनमेन्ट मेन्टरबाट थ्याङ्क यू सो मच, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली राष्ट्रिय फुटबल टोलीका कप्तान विराज महर्जन। आदरणीय दर्शकवृन्द, हामी अर्को हप्ता अर्को नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजको लागि बिदा दिनुहोस्, नमस्कार।